15औं गणतन्त्र दिवसको अवसरमा पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय लुम्बिनी प्रदेशको आयोजनामा बुद्ध समुदाय टेलिभिजनको सहकार्यमा सञ्चालित कार्यक्रम अन्तर संवादमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, गणतन्त्र जनताको तन्त्र अथवा जनताको राज्य एउटा यस्तो देश हो जहाँको शासनतन्त्रमा सैद्धान्तिक रूपले देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्छ। यस्तो शासनतन्त्र नै गणतन्त्र हो। तर आज व्यवस्था फेरियो, मानसिकता फेरिन सकेन, सरकारहरू फेरिरहे तर नागरिकका अवस्थाहरू फेरिन सकेनन्, स्वरूप फेरिए तर प्रवृत्ति फेरिन सकेन भन्ने भनाइ आम नागरिकमा छ। वास्तवमा यो भनिए जस्तो हो र कि केही पनि परिवर्तन नभएको हो र? यावत सन्दर्भमा आज हामी अलि गहिराईमा पुगेर छलफल गर्ने तयारीमा जुटिरहेका छौँ। आज हामीसँग विशेष गरी लुम्बिनी प्रदेश योजना आयोगका सदस्य डाक्टर दामोदर भुषाल, यसै गरी पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय लुम्बिनी प्रदेश पर्यटन विकास परिषदका प्रमुख कार्यकारी निर्देशक रामु जोशी, सँगसँगै पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय लुम्बिनी प्रदेशका महाशाखा प्रमुख सिनियर डिभिजन इन्जिनियर ध्रुव धिताल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। रामु सर, यहाँलाई स्वागत छ। धन्यवाद। ध्रुव सर, यहाँलाई स्वागत छ। धन्यवाद। म विशेष गरी आज यो गणतन्त्रकै अवसरमा रहेर खास गरी यहाँहरूसँग म अन्तर्क्रिया गर्ने तयारीमा छु। म डाक्टर साहबबाटै सुरुवात गर्न चाहेँ। गणतन्त्र आएको पनि 15 वर्ष पुगेछ। 2065 साल जेठ 15 गतेको दिनलाई हामीले गणतन्त्र ल्याएको दिनको रूपमा मान्ने गर्छौँ। तर गणतन्त्र 15औं दिवस मनाइरहँदाखेरि जुन उद्देश्यले गणतन्त्र ल्याइएको थियो नि, त्यो उद्देश्य अनुसार आम नागरिकको जीवनस्तर उकासिन सके कि सकेन? म यहीँबाट सुरुवात गर्न चाहन्छु, तपाईँ के भन्नुहुन्छ? खेमराजी, तपाईँको प्रश्न चाहिँ जायज छ। कि तपाईँले ब्याकग्राउन्डमै भनिसक्नु भएको छ, लोकतन्त्र गणतन्त्रका चाहिँ अपेक्षाहरू, नागरिकहरूका अपेक्षाहरू जो थिए त्यो सम्बोधन हुन सकेनन्। स्वाभाविक रूपमा अहिले हामीले उच्च कोटिको लोकतान्त्रिक संस्कृतिलाई संस्थागत गर्दैछौँ। यो नागरिकदेखि नेतृत्वसम्मका सबै मान्छेहरूको चाहिँ स्वभावलाई बदल्नु पर्ने कुरा भएको हुनाले यसले समय लिन्छ। र म थोरै तपाईँलाई यहाँ के जोड्न चाहेँ भने, हामीले गणतन्त्र घोषणा गरिसके पछाडि गणतन्त्रलाई संस्थागत गर्ने क्रममा संविधान सभाका माध्यमबाट संविधान लेख्ने जुन कामले प्रारम्भ गऱ्यौँ, पहिलो संविधान सभा असफल भएको तपाईँलाई थाहा छ। त्यो बिचमा हामीले झन्डै 5 वर्ष खेर फाल्यौँ। त्यस पछाडि दोस्रो संविधान सभाको निर्वाचन मार्फत हामीले संविधान जारी गर्न सफल भएका छौँ। यो सबैभन्दा ठुलो उपलब्धिको कुरो हो। त्यो पछाडि पनि अब संविधान कार्यान्वयन गर्ने तहमा संविधानले एउटा भावनात्मक रूपमा, यो रूपमा मात्रै होइन कि यो राज्यलाई जिम्मेवार बनाउनका निमित्त संविधान जारी भइसकेपछि नागरिकका मौलिक अधिकारहरू, झन्डै 31 वटा मौलिक अधिकारहरूलाई संविधानले चाहिँ आत्मसात गरेको छ। त्यसको कार्यान्वयनका निमित्त संविधान जारी भएको 3 वर्षभित्रमा आवश्यक ऐनहरू निर्माण गरेर संविधानको कार्यान्वयन गरिनेछ अथवा मौलिक अधिकारहरूको सुनिश्चित गरिनेछ, गर्नुपर्नेछ भनेर एउटा बाध्यकारी व्यवस्था गरिरहेको छ। तर त्यो बिचमा के परिस्थिति रह्यो तपाईँ देखिराख्नु भएको छ, नागरिकका अधिकारहरू सुनिश्चित गर्ने, मौलिक अधिकारहरू सुनिश्चित गर्ने अथवा राज्य व्यवस्थालाई मजबुत गराउने कुरामा विगतमा केही राजनीतिक रूपमा जो परिस्थिति सिर्जना भयो त्यसले अलिकन नागरिकमा निराशा बढ्नु स्वाभाविक हो। तथापि लोकतन्त्र एउटा ट्र्याकमा छ। तपाईँले भने जस्तो एउटा व्यक्ति र परिवारको अविच्छिन्न उत्तराधिकारीले राज्यको मुख्य नेतृत्वमा बस्ने होइन कि, सर्वसाधारण नागरिकहरू पनि राज्यको मूल नेतृत्वमा रहन सक्ने प्रणालीको व्यवस्था गर्ने क्रममा सबैका आदत स्वभाव चरित्रहरू बदल्नु पर्ने भएको हुनाले यो केही समय लागेको छ। तर यो चाहिँ एउटा ट्र्याकमा छ भन्छु म तपाईँको। अब म रामु सरसँग जान चाहेँ। विशेष गरी गणतन्त्र दिवसै हामी मनाइरहँदाखेरि विशेष गरी पर्यटन यहाँले नजिकबाट हेर्नुहुन्छ, त्यो पनि यो प्रदेशको, खास गरी 15 वर्षभित्र पर्यटनको क्षेत्रमा हामीले ऐतिहासिक फड्को कहाँनिर माऱ्यौँ तपाईँ भनिदिनुहोस् त। अब सबभन्दा पहिले त हामी अहिलेसम्म चाहिँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो होइन भनेर त्यही प्रचारमै लागिरहेको थियौँ भनेपछि अहिले आएर लगभग संसार सामु एक किसिमले लुम्बिनी नै गौतम बुद्धको एउटा जन्मथलो भनेर एउटा प्रचार भयो। विभिन्न माध्यमबाट चाहिँ कसैको ठुलो व्यक्तित्वहरू त्यहाँ आएर वा चाहिँ सबै हिसाबले एक किसिमको रणनीतिक एउटा प्रचार गरेर गर्न सकियो, त्यो एउटा ठुलो सफलता लाग्छ। र अर्को कुरा, प्रदेशभित्र जस्तो लुम्बिनी प्रदेश अरू प्रदेशहरूमा चाहिँ यो 15 वर्षको दौरानमा आन्तरिक पर्यटकहरूको वृद्धि वात्तै बढेको छ।
विभिन्न पर्यटन ठाउँहरू जुन डेस्टिनेसनहरू छ त्यो चाहिँ विकास हुने क्रममा छ, कति सरकारले लगानी गरेछ, कति निजी क्षेत्रले गरेको छ, ठाउँहरू विभिन्न ठाउँमा चाहिँ पहिचान गरेर रणनीतिक योजना नै बनाएर त्यसलाई चाहिँ अगाडि सारेको अवस्था पनि छ। हो त्यहाँ केही चुनौतीहरू छन् अझै, जति हुनुपर्ने भएको छैन तर प्रयास चाहिँ भएको छ मान्छेमा। एक एउटा कृषि, अर्को पर्यटनले नै हाम्रो देशलाई चाहिँ जिडिपी दिने, हाम्रो देशको विकास हुन्छ भन्ने भावनाका साथ एक किसिमले चाहिँ सुरुवात गरिएको देखिन्छ। यो म अब ध्रुव सरसँग जान चाहेँ, खास गरी तपाईँ खाने पानीसँग जोडिएका कुराहरू, आवाससँग जोडिएका कुरा गरिरहँदाखेरि जहाँ गणतन्त्रमा एउटा नागरिकको घरमा एउटा धारा झर्नुपर्छ, प्रत्येकको घरमा शौचालय हुनुपर्छ, सार्वजनिक शौचालय हुनुपर्छ भनेर भनिएको थियो, त्यही अनुरूप काम हुन सके कि सकेन, तपाईँ के भन्नुहुन्छ? धन्यवाद। अब यसमा चाहिँ यहाँले जुन प्रश्न उठाउनुभयो, अब हाम्रो संविधानमा पनि लेखेकै कुरा छ, जनताको मौलिक हक अन्तर्गत आवास खानेपानी सबैको मौलिक हकभित्र राखिया छ। अब त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ हाम्रो प्रदेश सरकारले पनि सङ्कल्प प्रस्तावै पारित गरेर 3 वर्षभित्र भन्नाले अब यो आउने आर्थिक वर्ष 1980 सबैको घरमा चाहिँ धारा पुर्याउने जुन एउटा लक्ष्य लिएको थियो त्यो अनुसार हामी काम पनि थालनी गऱ्यौँ र अलिकति प्लानिङ वेमै जाउँ भनेर त्यसको लागि कति घरधुरीहरू चाहिँ मा चाहिँ धारा पुगेका छैनन् त्यसको पनि एउटा सर्वेक्षण गर्ने भनेर हामीले एउटा वास प्लान भन्ने जसलाई हामी खानेपानी सरसफाइ तथा स्वच्छता योजना त्यो तयारी हामीले 2 वर्ष अगाडिबाटै सुरु गरेका थियौँ। तथा तथ्याङ्क सङ्कलन गर्ने क्रममा केही अब कोभिडको कारणले हामी स्थलगत रूपमा गएर घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्न अलिकति ढिलाइ भयो र त्यो प्लानिङ वेमा चाहिँ जान सक्यो। भनाइको मतलब हरेक नागरिकको घरमा धारा पुगेका छैन। अब अहिले हामी भन्नै पर्छ, ढाँट्नु हुँदैन, सबै नागरिकको घरमा धारा पुर्याउन सकेको छैन। तथापि मान्छेले अब पानी नै बिना चाहिँ के अरे मान्छे मरेका चाहिँ छैनन्, पानी त मान्छेले पाएकै छन्, तर शुद्ध पिउने पानी जुन हामीले पुर्याउनु पर्ने हाम्रो कर्तव्य हो त्योमा चाहिँ हामी अब प्रदेश सरकार मात्र होइन कि सङ्घीय सरकार, स्थानीय सरकार सबैको त्यो चाहिँ दायित्व हो, त्यो दायित्व हामी पुरा गर्न सकेका छैन। तथापि हामी लागेका छौँ, तर अलिकति यहाँ मैले भन्नुपर्ने कुरा जुन हामी अहिले सुरु गरेका योजनाहरू पनि जति हामीसित छ, अब यसमा सङ्घीय सरकारले पनि सुरु गरेका योजनाहरू केही हामी पनि गर्दैछौँ, सङ्घीय सरकारले पनि गर्दैछ, प्रदेश सरकारले पनि आफै सुरु गरेका छ, ती योजनाहरू चाहिँ अहिले क्रमागत रूपमा छन्, केही सम्पन्न पनि गर्न सकेको छ र अलिकति हामीलाई खानेपानीमा प्रदेशले प्रायोरिटी दिएकै छ। तथापि हामीलाई आवश्यकता अनुसारको जुन स्रोत जुन बजेट हो, बजेटको चाहिँ केही हामीलाई सुनिश्चितता छैन कि बजेट अपुग्छ, त्यसले गर्दा हामीले समयमा भनेको समयमा चाहिँ हामी ती योजनाहरू सम्पन्न गर्न नसकेको कारण जनताले तपाईँले यो तर्क गरिरहँदाखेरि इन्जिनियर साहब तपाईँले यो तर्क गरिरहँदाखेरि हामीसँग योजना छ, हामी काम गर्न चाहन्छौँ तर पर्याप्त बजेट छैन भन्ने नै हो नि। हो, यो भएको भए तपाईँहरू सशक्त ढङ्गबाट कार्यान्वयन पक्षलाई अगाडि बढाउनु थियो। एकदम, त्यसमा हामी निश्चित छौँ एकदम। त्यसो भए यो प्रदेशलाई साँच्चै हेर्ने दृष्टिकोण केन्द्रले राम्रो नबनाएको हो? यो त मैले भन्नै पर्छ, राम्रो प्रश्न सोध्नुभयो। जस्तै उदाहरणको लागि हामीलाई सङ्घीय सरकारले प्रदेश स्थापना भएपछि सङ्घीय सरकारले सुरु गरेका 638 खानेपानी आयोजनाहरू, क्रमागत आयोजनाहरू हामीले हस्तान्तरण गरेको थियो र त्यो आयोजनाको सुरुको त्यसको कुल लागत हामीले हिसाब गर्दा करिब करिब 24 अरबभन्दा बढी त्यसको लागत देखिन्छ। अब अहिले चौथो वर्षमा प्रवेश गरिसक्यो, हामीलाई बजेट विनियोजन भनेको वर्षमा सरदर 1 अरबभन्दा सुरुमा बजेट विनियोजन गरेको देखिँदैन। तथापि अघिल्लो 2-3 वर्षमा त हामीले केही थप बजेट पनि लिएर आएर काम सुरु गऱ्यौँ। अब अहिले हामीले करिब करिब 105 योजना सम्पन्न गरेर अहिले 487 योजना जति अझै क्रमागत रूपमा छन्, त्यसलाई सम्पन्न गर्न अझै 11 अरब जति पैसा चाहिन्छ। तर यो आर्थिक वर्षको बजेटको कुरा गर्नुहुन्छ भने हिजो आएको बजेटमा पनि जम्मा 90 करोड रुपियाँ मात्र ती योजनाको लागि विनियोजन गरेको देखिन्छ। यसरी अब 11 अरब लागत लाग्ने योजनाहरू छन् सम्पन्न गर्नलाई भने वर्षमा 1 अरब पनि बजेट विनियोजन हुँदैन भने ती योजनाहरू चाहिँ कसरी सम्पन्न? गणतन्त्रको मूल मर्म र धर्म अनुरूप खानेपानी र त्यो क्षेत्रमा काम गर्न सकेन राज्यले भन्ने तर्क हो। अब अहिलेको नीति तथा कार्यक्रममा भने सङ्घीय सरकारले एक धाराका कुरा उल्लेख गरिएको छ, तर कागजमा लेखिन्छ तर बजेट दिने बेलामा चाहिँ कन्जुसाई गरिन्छ। भनेपछि बजेटै नभएपछि ती योजना सम्पन्न गर्न कसरी सक्छ? हामी वर्षमा 4 अरब 5 अरबको काम गर्न हामी सक्छौँ भनेर हामीले प्रस्ताव पठाएको छौँ, पटक पटक पत्राचार गराएको छौँ, माग गराएको छौँ, अब प्रदेश सरकारबाट मुख्यमन्त्री कार्यालय आर्थिक मामला तथा सहकारी मन्त्रालय मार्फत पनि हामी अनुरोध गरेका छौँ, तर केन्द्रले चाहिँ सुनवाई गर्दैन, गरेका पनि छैन। म यही जवाफ म डक्टर साहबबाट चाहेँ कि डक्टर साहब, योजना आयोगको सदस्य हो तपाईँ, हेर्नुहोस् त राम्रो पर्याप्त बजेट नहुँदाखेरि नागरिकको घर घरमा पानी पुग्न सकेन सर, के हो यो खास? अब यो बजेटको अभाव एउटा कारण हो, तर त्योभन्दा पनि म अलिक पर गएर के भन्न चाहन्छु भन्नुहुन्छ भने पावर
डेलिगेसन का हिसाब से प्रदेश के भाग स्थानीय तहले यहां जिम्मेवार यहां विषय में जिम्मेवारी लिने रहाँ सबल बनाने कुरा में हमी जान सकेन जिसका कारण प्रदेश में मेन पावर को कमी प्रदेश ने तेला नियमन करना सकते तर त्यो चाहिँ सहज ढंगले नियमन गर्ने थोरै बजेटलाई पनि इफेक्टिभ रूपमा कार्यान्वयन गर्न सक्ने स्थानीय तह हुन् स्थानीय तहलाई चाहिँ जुन रूपमा हामीले प्रयोगमा ल्याउनु पर्थ्यो जुन रूपमा उनीहरूलाई चाहिँ क्रियाशील बनाउनु पर्थ्यो त्यो नभएको हो कि म बुझ्छु स्वभावैले चाहिँ बजेटको अभाव त हो नै नेपाल जस्तो मुलुकमा चाहिँ हामीले अहिले चाहिँ 17 अर्ब खर्बको बजेट प्रस्तुत गर्दै गर्दाखेरि पनि तपाईको चाहिँ वैदेशिक ऋण र आन्तरिक ऋणमा हाम्रो विकास बजेटहरू चाहिँ लक्षित छन् पूँजीगत खर्च चाहिँ त्यहाँबाट भरपर्ने अवस्था छ भनेको चालू खर्चलाई मात्रै पनि हामीले चाहिँ राज्यको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न सकिरहेको छैनौ भने राज्यले चाहे जति नागरिकले चाहे जति प्लान योजनाले मागे जति बजेट चाहिँ विनियोजन नभएको तर त्यही बजेटलाई पनि अलि फरक ढंगले कसरी इफेक्टिभ ढंगले प्रयोग गर्न सकिन्छ र रिजल्ट ल्याउन सकिन्छ भन्ने सन्दर्भमा अलि काम कम भएको कि भन्ने मेरो बुझाइ छ मेरो छोटो योजना आयोगमा बस्दाखेरि म व्यवस्थाकै चर्चा गर्दाखेरि गणतन्त्र शब्द आफैमा सुन्दर छ कि सुन्दाखेरि यद्यपि त्यसलाई परिवर्तन गर्न अथवा अगाडि लैजाने कुरामा आफ्नो कुरा छँदैछ तर पनि यो शब्दकै अवमूल्यन भएको हो कि भन्ने खालको तर्क उठ्छ कि समाजमा त्यो त्यसरी नबुझौँ तपाईँ हामी मिडियामा र चाहिँ सार्वजनिक जीवनमा चाहिँ काम गर्ने मान्छेहरूले यो व्यवस्थाका प्रति सकारात्मक सन्देश प्रवाह गर्न जरुरी छ तपाईँलाई म निवेदन गर्न चाहन्छु नेपाल छिटो छिटो व्यवस्था परिवर्तनको यात्रामा अगाडि बढिरहँदाखेरि आज हामीभन्दा विपन्न मुलुकहरू कहाँबाट कहाँ पुगिसक्यो हामी अहिले पनि उहीँ विकासको प्रारम्भिक चरणमै छौँ तसर्थ मैले सबै सरकारमा रहने साथीहरूलाई बाहिर रहने साथीहरूलाई पनि म भन्ने गर्छु कम्तीमा यो व्यवस्थालाई हामीले चाहिँ 100 वर्ष 50 वर्षभन्दा लामो समय चलायौँ भने यसले निश्चित रूपमा रिजल्ट दिन्छ यो छिटो छिटो 10-10 वर्षमा हाम्रा व्यवस्थाहरू परिवर्तन सरकार परिवर्तनले केही असर पार्दैन तर व्यवस्था नै परिवर्तन गर्ने गरिकन व्यवस्थाका विरुद्ध जुन बोल्ने काम भएको छ यो चाहिँ मेरा निमित्त अलि दुःखद छ किनभने नागरिकलाई अब फेरि अर्को राजनीतिक आन्दोलनमा लिएर देशलाई पछाडि लानु पर्दैन अहिले केही हदसम्म हामीले केही प्रारम्भिक चरणका कामहरू सम्पन्न गरिसकेका छौँ तपाईँ देख्नुहुन्छ नेतृत्वका हिसाबले दलित महिला जनजाति विभिन्न वर्गका समावेशी सिद्धान्तको आधारमा विभिन्न तहमा उहाँहरूको नेतृत्वमा उपस्थिति भइसकेको छ विभिन्न क्षेत्र वर्गलाई चाहिँ समेट्ने काम यो संविधानले गरेको छ स्वतन्त्र मान्छेहरूले पनि यो संविधान अन्तर्गत चाहिँ आफूलाई यो व्यवस्था अन्तर्गत आफूलाई नेतृत्वमा स्थापित गर्न सक्नु भएको छ धार्मिक रूपमा एक खालको धार्मिक स्वतन्त्रता सहिष्णुता हामी कहाँ विकास भएको छ यो चिजमा ठिक छ अब सोचे जति हामीले प्रगति गर्न सकेनौँ होला त्यो चिजलाई अझ धेरै इफेक्टिभली कसरी जाने भन्ने चिन्ता गर्नुपर्छ तपाईँहरूले पनि त्यतातिर तपाईँहरूले बहस गराउनुपर्छ जस्तो अहिले बजेट आयो बजेट आउनु भनेको बजेटका सन्दर्भमा ओनरसिप सबैले लिन पऱ्यो यो बजेट यो गठबन्धन सरकारको र यो अर्थमन्त्रीको मात्रै होइन यो बजेट तपाईँको पनि हो मेरो पनि हो आम नागरिकको बजेटमा प्रतिबद्धता जारी गरिएका बजेटमा व्यवस्था गरिएका कुराहरूको कार्यान्वयन आजको सबैभन्दा ठुलो आवश्यकता चुनौती हो त्यसका निमित्त सरकारलाई मात्रै सरकारको मात्रै मुख ताकेर अथवा कुनै नेतृत्वमा बसेको मान्छे मुख ताकेर त्यसले गरेका कमजोरीहरूलाई आलोचना गरेर मात्रै हाम्रो जिम्मेवारी पुरा हुँदैन आजका दिनमा सबै लोक गणतान्त्रिक मुलुकका हामी नागरिकहरूको दायित्व हुन आउँछ यो व्यवस्थाको आत्मभावनालाई आत्मसात गर्ने र आफ्नो पनि जिम्मेवारी आत्मसात गरेर आफ्नो पनि कर्तव्यबोध गरेर मैले के गर्नुपर्छ कसरी म यो व्यवस्थालाई मजबुत गर्न सक्छु कसरी राज्यले ल्याएका कार्यक्रमहरूलाई जनता मेरो र नागरिकको मेरो छिमेकीको हितमा प्रयोग गर्न सक्छु भन्ने खालको यसको सन्देश प्रवाह गर्नुपर्छ आज जताततै सुनिने गरिरहेको छ यो व्यवस्थाले काम गर्न सक्दैन यो संहिता खारेज गर्नुपर्छ यो भन्ने खालको जुन कुरा आएको छ यसले देशलाई अरू विपन्नतातिर लान्छ सम्पन्नतातिर होइन तसर्थ तपाईँ सम्पूर्ण आजको यो महत्त्वपूर्ण कार्यक्रमका माध्यमबाट म सम्पूर्ण चाहिँ संसारकर्मी मित्रहरू आम नागरिकहरू राजनीतिकर्मी सबैलाई एउटा सन्देश के प्रवाह गर्न चाहन्छु भने यो व्यवस्थाका कमजोरीहरूलाई हटाउने त एउटा जिम्मेवारी छ तर सबैभन्दा पहिला यो व्यवस्थाका सबल पक्षहरूलाई केन्द्रबिन्दुमा राखेर यो व्यवस्थाको पक्षमा पैरवी गरौँ र यसलाई स्ट्रेन्थन गर्ने काम गरौँ अहिले चाहिँ ध्रुव सरले भने जस्तै पानी प्रवाह आम नागरिकको पानी उपभोगको अधिकारलाई त हामीले 3 वर्षभित्रमा पुरा गर्छौँ भनेर यही प्रदेशले चाहिँ आवधिक योजनामा प्रतिबद्धता जारी गरेको छ र सबै स्थानीय तहले पनि त्यो कुरा गरिरहेका छन् भनेपछि अब बरु कामलाई अलि सहजीकरण कसरी गर्ने अहिले यत्रो धेरै व्यापार घाटाको कुरा गर्नुभएको छ तपाईँहरू देख्नुभएको छ काली लाग्दो अवस्था छ कहाँबाट व्यापार घाटा कम गर्न सकिन्छ अरू ल ठिक छ पेट्रोल डिजल जस्ता वस्तुहरू त हामीले व्यापार घाटा कम गर्न नसकौँला आयातलाई निरुत्साहित गर्न नसकौँला तर
तरकारीजन्य वस्तुहरु त आयातलाई रोक्न सक्थ्यौँ नि त त्यस्ता कुराहरूमा चिन्तन गरौँ हामीले एउटा अभियान चलाथ्यौँ करेसाबारी अभियान चाहिँ करेसाबारी अभियानलाई मात्रै वैज्ञानिक ढङ्गले सञ्चालन गर्ने हो भने आजको दिनमा छ महिनाभित्रमा हामीले आयात तरकारीजन्य वस्तुको आयात प्रतिस्थापन गर्न सक्छौँ यो साइन्सले प्रमाणित गरेको छ अहिले हाम्रै प्रदेशले गत साल चाहिँ मिठो धान उत्पादन गर्ने भनेर 3 करोड रुपियाँ जति धान पैसा छुट्टायो तर त्यसको कहीँ पनि कार्यान्वयन हुन सकेन र सुन्नुहोस् मैले म तपाईँलाई भन्दैछु मैले खास तपाईँलाई भन्न खोजेको कुरा के हो भने गणतन्त्र आफैमा नराम्रो व्यवस्था होइन हामी स्वीकार्छौँ तर गणतन्त्र हाक्ने रथीहरूले सही कर्म नगर्दाखेरि यो प्रतिफल भोग्न पर्या हो कि होइन भन्ने माताजी दुईवटा कुरा हुन् एउटा एउटा कुरा अनभिज्ञताको ज्ञानको पनि अभाव होला सिपको पनि अभाव होला एकातिर भने अर्को तपाईँले भने जस्तै यो गणतन्त्रका विरोधी बने यी सञ्चालकहरू यसलाई चाहिँ यो यसलाई संस्थागत गर्न चाहेनन् भन्ने ढङ्गले नबुझौँ यो अभाव छ ज्ञानको अभाव सबैतिर छ स्किलको अभाव सबैतिर छ हामीले साझा प्रयत्न गरेर साझा चाहिँ ढङ्गले चाहिँ चिन्तन गऱ्यौँ भने विचारहरू पनि दृष्टिकोणहरू पनि र काम गर्ने सन्दर्भमा स्किलहरू पनि त्यसरी चाहिँ एक्वायर गर्न सक्छौँ प्राप्त गर्न सक्छौँ तसर्थ यो लर्निङ बाई डुइङ हो चाहिँ गर्दै जाने सिक्दै जाने र यसलाई समृद्ध बनाउने यो हाम्रो दायित्व र हामी सबैको त्यो एडभोकेसी त्यतातिर हुनु ठिक छ एकछिनपछि म तपाईँसँग आउँछु राम सर विशेष गरी गणतन्त्रसँगै जोडिएको कुरा गरिरहँदाखेरि हामी सुनको कचौरामा भिख माग्ने नागरिक बन्यौँ यो पर्यटनसँग जोडिँदाखेरि यो साँच्चै यथार्थमा परिणत भयो होइन हो यो चाहिँ वास्तविकता जस्तो लाग्छ हामी सामान्य हेर्दाखेरि चाइनामा ठुल्ठुला मूर्तिहरू बुद्धकै बनेछन् त्यहाँ बुद्ध जन्मेको त होइन भारतमा ठुल्ठुला बनेछन् अरू बौद्धिस्ट देशहरूमा ठुल्ठुला बौद्धि बने बुद्धका मूर्तिहरू बनेछन् तर हाम्रोमा त त्यो एउटा ठुलो एउटा सम्पत्ति हो ठुलो एउटा प्रोपर्टी हो त्यसलाई हामीले मार्केटिङ गर्न नसक्नु एउटा कारण हो र अर्को एउटा के रहेछ भन्दाखेरि हामीले यसो सरसर्ती हेर्दाखेरि एकजना पर्यटक बेलिया नाकाबाट छिर्ने बित्तिकै ऊ त्यहाँ ठोकिने रिक्सावालासँग त्यहाँ ठोकिने गाडीसँग जति पनि आउँछ त्यो उसँग ठोकिएको कुराहरू सबै पर्यटनसँग जोडिएको हो त्यो चाहिँ हामीले आत्मसात गर्न सकेनौँ अब हामीसँग धार्मिक कुरा गर्ने हो भने अब यो लुम्बिनी प्रदेशको विशेष गरेर कुरा गर्छौँ भने अब धार्मिक पर्यटनको हिसाबले हामी थियौँ अथाह सम्भावनाहरू अथाह स्रोतहरू भएको अब हिल स्टेसनको कुराहरू गर्छौँ भने हामी त्यो गत वर्ष अलिकति प्रदेश सरकारबाट अध्ययनहरू पनि गरायौँ अनि हेर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामी थियौँ भनौँ न यो हिल स्टेसनको चाहिँ वास्तवमा लिएर जाने हो भने यति धेरै सम्भावना बोकेको अब अर्को हामी एडभेन्चरको कुरा गर्छौँ टुरिज्मको कुरा गर्छौँ भने यहाँ त्यतिकै पोसिबिलिटी भएको हरेक कुरा हुँदाहुँदै पनि हामीले गर्न नसकेको एउटा त्यो रियालिटी पनि हो र नसक्नुको पछाडि 2-3 कारण चाहिँ यसो सरसर्ती केलाउँदाखेरि अघि बजेटको कुराहरू आयो धेरै कुराहरू एउटा स्रोत कमी पनि जस्तो लाग्छ मलाई जति हुनपर्ने हो जस्तो अब मानव एउटा ठाउँमा एउटा मन्दिर भयो वा कुनै एउटा सर्किट बनाउनलाई अरबौँ लाग्छ भने हामीसँग त्यति स्रोत साधन त छैन र अर्को एउटा स्थानीय तह जुन प्रदेशसँग हामी मिलेर गर्नुपर्थ्यो स्थानीय तहको अपनत्व हुनुपर्थ्यो यो आफू गइयो कि 3 तह सङ्घले आफ्नो तालले एकतिर प्रदेश एकतिर स्थानीय तह एकतिर गएर त्यही ठाउँलाई पनि 3 गएको हो जुन चाहिँ चाँडो हुन पर्थ्यो रिजल्ट देखिन्थ्यो त्यो नदेखिनुको एउटा कारण त्यो पनि हो र अर्को हाम्रो सोचमा कस्तो भइदियो भन्दा होटल बनायो भने पर्यटन आउँछन् भन्ने भइदियो कि त्यो मुख्य रूपमा अब अहिले हामी कुनै पनि निकायमा जाउँ पर्यटनमा जाउँ होटलमा जाउँ ल लुम्बिनी प्रदेशमा 10 यस्तो राम्रो ठाउँ कहाँ रहेछ हामी घुम्न जाने भनेर खोज्यौँ भने कहीँ भेट्दैनौँ कि त्यो चाहिँ भनेपछि हामी त छ हामीसँग अपार संरचनाहरू छ यति धेरै स्रोत साधनहरू छ तर त्यो स्रोत साधन छ भन्दैमा अरू त आउने भएन त्यसलाई त प्रोडक्ट बनाएर त्यसलाई त जो आउने हो त्यो थिम लिएर जानु पऱ्यो र अर्को मुख्य रूपमा घट्केको हामी थिम रिसर्च छैन अनुसन्धान जुन हुनपर्ने हो जस्तो चाहिँ अब हामी 4 एउटै कुनै पर्यटकीय स्थलमा गयौँ पाल्पा हिल स्टेसन जाउँ हामी 4 4 सोच लिएर गएको हुन्छौँ अब म चिसो खाना जाउँला डल साहब चाहिँ अब के अरे खानाको लागि राम्रो खाना पाइन्छ भनेर अब हाम्रो इन्जिनियर साहब एक थरीले जानु होला त्यो मान्छे त्यहाँ कस्तो कस्तो पर्सेप्सनमा आएको छ र मैले कस्तो प्रोडक्ट बनाउनु पर्ने भन्ने त्यो लेकिङ छ जस्तो यहाँ त इन्डियन पनि आउँछन् अब हिल स्टेसन भनेर आउँलान् चाइनिज आउँछन् हामी मुख्य रूपमा चाहिँ लुम्बिनी मात्रै हेऱ्यौँ धार्मिक रूपमा अब धार्मिक पर्यटन त्यहाँको भिच्छु त्यहाँ पूजा गर्न मात्रै त आउँदैनन् होला
त्यहाँ वरिपरि केही होला होइन प्रोडक्टहरू, त्यो कुराहरू रिसर्चमा चाहिँ हामी कमी भयो। हाम्रो सोचमा कस्तो भयो, यहाँ फाइभ स्टार होटल बनाइदिने, यहाँ मन्दिर ठुलो बनाइदिने, यहाँ पार्क बनाइदिने, मान्छे ओहिरो लाउँछ भन्ने भयो। तर उसको पर्सेप्सन के हो, कस्तो प्रोडक्ट बनाएर मान्छे आकर्षित हुन्छ, यसलाई कसरी मार्केटिङ गर्ने भन्ने त्यो कम्पोनेन्टतिर हामी जाँदै गएनौँ। र इन्फ्रास्ट्रक्चरमा पनि हामीमा जति हुनुपर्ने छैन। अब इजिएसएस कनेक्टिभिटी छैन, स्वर्गदारी जानु पऱ्यो यहाँबाट, यहाँ आएपछि कोही म प्लेनमा जान्छु भने त्यो एसेसिबिलिटी त हुनु पऱ्यो नि, इजी एसेस गराउनु पर्ने, लोकेसनमा जानु पर्ने। अब भनौँ रोल्पाको जलजला प्युठानमा त्यति धेरै स्वर्गदारी र लुम्बिनीसँग जोडिने सम्भावना रहेछ, जस्तो लुम्बिनी शान्तिको भन्छौँ। अब स्वर्गदारीमा हामीले हेर्दै जाँदाखेरि 125 वर्षदेखि यज्ञ शान्तिको लागि भनेर यज्ञ होम चलिरहेछ त्यहाँ चाहिँ, भनेपछि यो दुइटै शान्तिको पिसको लागि हो नि यो कनेक्टिभिटी, खोइ त कहाँबाट गर्ने प्रोडक्ट, खोइ त हामी थियौँ। जस्तो हामी विदेशतिर हेर्छौँ, थाइल्यान्ड 55,000 टुर प्याक भन्छौँ, 5 days 4 nights भनेर भन्यो, त्यसपछि चाहिँ यो डेस्टिनेसन भनेर पुरै डेस्टिनेसन क्लियर गरेर गएको हुन्छ। लुम्बिनी प्रदेशभित्रको यहाँको ट्राभल एजेन्सी कोही घुम्न आउँछु भने हाम्रो डेस्टिनेसन प्याकेज कोही डेस्टिनेसनको आइडेन्टिफिकेसन के त भनेको हामीसँग हुँदाहुँदै हामी प्रचार गर्न नसकेको, त्यसले गर्दा हामी अघि तपाईँले भनेको यो सही हो, हामीसँग सुनको कचरा छ तर हामी चाहिँ भिख माग्दै हिँडेछौँ। अब अहिले भिख माग्ने कुरा गर्ने हो भने हेर्ने हो भने एडभेन्चरका यति धेरै कुराहरू छन्, आफै स्रोत यहीँ सिर्जना हुन्छ। लगानीकर्ता नेपाली धनी गरिब त छैनन् नि, हेर्ने हो भने त यहाँ फाइभ स्टार कति खुलेछन्। पिपिपी मोडेलमा गयो भने त त्यहीँ लगानी निस्किन्छ नि, हामी सेयर हाल्दा अरबौँ खरबौँको छ, होइन सेयरमा हेर्नु न अरबौँ छ लगानी, दिनको दिन छन्, पैसाको कमी त होइन होला, अलिकति वे दिन नसक्नु। अब मसँग पैसा छ कहाँ लगानी गर्ने, मैले त लगानीकर्ताले त उसले होटल खोलेछ म पनि त्यही होटल खोल्छु, मैले नि यो गर्छु, अलिक फरक प्रोडक्ट गरौँ, इन्टरडिपेन्डेन्सी होस् भन्ने त्यो वातावरण खोइ त हामीले दिन सक्नुपर्ने हो, हामीले दिन छ कि छैन। यहाँ एउटा होटल छ, तपाईँले होटल नखोल्नुहोस्, यहाँ चाहिँ तपाईँ बन्जी जम्प लिएर जानुहोस्, यहाँ चाहिँ यस्तो गराउनुहोस्, ग्लाइडिङ गराउनुहोस् भनेर भेरियस प्रोडक्टहरू डेभलप गरिदिने भनेर त हामीले दिन सकै छैन हो। त्यसले गर्दाखेरि गर्नुपर्ने धेरै छ, सम्भावना हुँदाहुँदै पनि सानसानो कुराहरूमा हामी चुकेछौँ, त्यो सम्भावनाहरू अहिले इन्जिनियर साहबले भने जस्तै प्रदेशलाई अलि हेर्ने दृष्टिकोण केन्द्रले सबल राखेन, राम्रो राखेन, यसका प्रतिफल पनि प्रदेश खुम्चिनुपर्ने परिस्थिति आयो भन्ने खालको तर्क थियो नि, यसमा तपाईँ भनाइ के हो पर्यटनसँग जोडिँदाखेरि? पर्यटनसँग हो, हामी स्थानीय तहसँग गएर पर्यटनसँग अहिले अलिकति के कस्तो भने दुई तिनवटा ठाउँमा गयौँ हेऱ्यौँ। प्रदेश यो कस्तो हुन पर्थ्यो भन्दाखेरि स्रोत साधनहरू सङ्घबाट सिधै गाउँपालिकामा गए है, अब प्रदेशमा किन आउने त भन्दाखेरि त्यही सम्पूरक सानसानो अनुदानको लागि आउने, सानसानो कामको लागि। अब प्रदेशलाई चाहिँ कस्तो भइदियो भन्दाखेरि सीमित घेराभित्र राखिएको हो। वास्तवमा हेर्दाखेरि तपाईँको न स्थानीय तहसँग चाहिँ हामी सिधै काम गर्न सक्छौँ। अस्ति पर्यटनकै करको कुरा गर्दा हामी चाहिँ अलिकति अब पर्यटन क्षेत्रमा चाहिँ हामी आन्तरिक स्रोत साधनहरू कति बढाउन सक्छौँ भनेर हामी छलफलमा थियौँ, अस्ति मन्त्रालय अर्थ मन्त्रालयसँग बसिरहेको थियौँ। स्थानीय तहले चाहिँ आफ्नो पेरिफेरीमा एउटै पर्यटन व्यवसायलाई स्थानीय तहले दर्ता गर्दैछ, अब अर्को सङ्घले पनि दर्ता गर्न मिल्ने छ, त्यहाँ पनि छ, फेरि हामी परदेश पनि त्यो लिएर आएर पर्यटनमा दर्ता भयो भन्दा त यो त एउटै व्यक्ति तिन ठाउँमा कर तिर्ने हिसाबको हुन्छ। भनेपछि स्थानीय तहलाई चाहिँ घर घरमा सिंहदरबार भन्ने जुन नारा लिएर आएर हामी चाहिँ सबल बनाउने भनेर स्थानीय तहलाई चाहिँ अधिकारहरू दियौँ, तर जुन चाहिँ माथिबाट कार्यक्रम बजेटहरू जुन चाहिँ एउटा फ्लो हुनपर्ने सङ्घबाट प्रदेश प्रदेशबाट स्थानीय तह जुन जानपर्ने नभइदिएर एउटा बाइपास जस्तो भएको त हो कार्यक्रम यसमा चाहिँ, जसले गर्दाखेरि स्थानीय त हामीसँग किन आउने त वर्षको एकचोटि त्यही सम्पूरक बजेटलाई अलिकति माग्न आउने, त्यसपछि त न हाम्रो उपस्थिति छ त्यहाँ, एक किसिमले स्थानीय तहमा सिधै त छैन, डिभिजन कार्यालय मार्फत कति गरेछौँ, न उहाँहरूसँग हामी कहिले जोइन्ट बसेर कार्यक्रम बनाइएछ, ल हामी तपाईँ यो क्षेत्र मेरो यो क्षेत्र भनेर छैन, त्यसले गर्दा डुप्लिकेसन पनि भएको छ। स्थानीय तहले उदाहरणको लागि कृषिमा चाहिँ अनुदान दिइरहेछ, सबै गरेछ, त्यही क्षेत्रमा प्रदेशले पनि दिइरहेछ होइन, त्यहीँ गर काम गरिरहेछ भनेपछि डुप्लिकेसनको सम्भावना पनि बढी भयो, स्रोत पनि टुक्रा टुक्रा भएर थोरै गयो। जस्तो एक अरब थियो भने तिनवटा तहले बाँड्यो भने एउटाले बढी बाँड्ला एउटाले थोरै बाँड्ला, बाँड्दाखेरि स्रोतको जुन चाहिँ एक अरबले सामान्य राम्रै काम हुन्थ्यो भने त्यो टुक्रिएर टुक्रो टुक्रो बजेटले चाहिँ अपुग बजेट पनि एउटा भयो। र अर्को कुरा जुन चाहिँ सिरियली फ्लो हुनुपर्ने हो पावर चेन अफ कमान्ड पावर जानुपर्ने त्यो चाहिँ भएन, झिकझ्याक भइदियो। एउटा थपौँ मैले चाहिँ जस्तो कि यो एकदम चाहिँ राजुजीले उठाएको कुरो चाहिँ छ, हामीले प्रोजेक्टहरूलाई यो चाहिँ ग्रोथलाई प्रमोसन गर्ने ग्रोथलाई एसिलिरेट गर्ने ढङ्गले चाहिँ विनियोजन गरेनौँ क्या। जस्तो सबैतिर बजेटहरू चाहिँ विनियोजन गर्दै गर्दा त्यसको रिजल्ट के आयो भन्ने कुरा हामीले चाहिँ रिजल्टमा पनि मूल्याङ्कन प्रणालीलाई राखेका छैनौँ,
पुँजीगत खर्च भयो कि भएन भन्ने मात्रै हाम्रो अहिले बजेटको चाहिँ मूल्याङ्कनको अवस्था छ क्या. कसले कति कति पुँजीगत खर्च गर्यो भन्छ, बरु त्यसका कारणले कति त्यहाँ चाहिँ स्थानीय प्रडक्टको चाहिँ उत्पादन बढ्यो, कति त्यसका कारणले रोजगारी बढ्यो, कति त्यसका कारणले पर्यटनहरू भित्रियो, कति त्यसको कारणले तपाईँको मान्छेहरू चाहिँ बसाइसराई गर्न रोकियो, कति त्यसको त्यो लगानीका कारणले अरू क्षेत्रमा सामाजिक क्षेत्रमा विकास भयो भनेर हामीले हेर्दैनौँ. तपाईँले पनि हेर्दै गर्दा कति तपाईँको पुँजी खर्च कति हो अहिले योपालि सरकारले पुँजीगत खर्च गर्न सकेन भन्ने मात्रै कुरा तपाईँहरू कहाँ चाहिँ जोडतोडले आउँछन्. हामीले अहिले के भनिरहेछौँ भने यस्तो खालका योजनाहरू छनौट गरौँ जसका कारणले एउटा क्षेत्रमा लगानी गर्दै गर्दा त्यसले बहुआयामिक प्रभाव पारोस्. जस्तो अहिले अस्ति चाहिँ राजुजीसँगै बसेर गर्दा नि हामीले भनेको थियौँ यो पर्यटनलाई हामीले चाहिँ पर्यटनको विषय मात्रै बनायौँ, जस्तो विदेशीहरू आउने अथवा चाहिँ पर्यटकहरूका निमित्त मात्रै बुझ्यौँ. त्यसो हुँदै गर्दाखेरि पर्यटकलाई जसरी नि खुसी बनाउनुपर्छ भन्दा बाहिरबाट खाद्यान्न ल्याउने, बाहिरबाट चाहिँ उपभोग्य वस्तुहरू सबै ल्याउने, हाम्रा आउने पर्यटक केवल चाहिँ फी मात्रै तिरेर हाम्रो धेरै चिफ पर्यटन छ हाम्रो, यस्तो ढङ्गले हुँदैन. अब पर्यटनलाई दैनिकीसँग जोड्नु पऱ्यो, नागरिकको दैनिकीसँग जोड्नु पऱ्यो. दिगो ग्रामीण विकासका लागि पर्यटन व्यवसाय पर्यटन भनेर हामीले एउटा अवधारणा पनि अगाडि बढाइरहेछौँ. सबै चिजलाई सस्टेनेबल ग्रोथ इनिसिएटिभलाई प्रवर्धन गर्ने खालको हुनु पऱ्यो के. ठिक छ, म तपाईँसँग फेरि फर्काउँछु केही बेर पछि. म ध्रुव सर, जसरी अहिले यो सहरी संरचना निर्माण भएको छ नि, यसले भविष्यमा पार्ने जोखिम के हो जसरी बनिरहेछ? अब यसमा जुन यहाँले प्रश्न गर्नुभयो सहरी संरचना, अब यसले पक्कै जोखिम त निम्त्याउँछ नै, जुन हिसाबमा ले गर्नुपर्ने हो त्यो हिसाबमा प्लानिङ गर्नु योजनाबद्ध तरिकाले अहिले सहर बनिराखेको छैन. यसमा अब कमी कमजोरी विगतदेखि नै हुँदै आएको हो, त्यसलाई सच्याउने क्रममा अब जति कमी कमजोरी भएकालाई सुधार्ने एउटा पाटो आफ्नो ठाउँमा छ. र अब जहाँ खुला जमिनहरू छन् ती जमिनहरूलाई सदुपयोग गरेर त्यसलाई अब हामी ती जमिनहरूको चाहिँ क्षेत्रगत रूपमा चाहिँ आवास भवन कहाँ बनाउने, मान्छेको खेतीयोग्य जमिन कति छोड्ने, औद्योगिक क्षेत्र कहाँ बनाउने, पार्कहरू कहाँ बनाउने भन्ने हिसाबमा त्यो गर्नपर्ने काम चाहिँ बाँकी छ. त्यसमा चाहिँ अब कुराहरू हुन्छन्, फोरममा व्यापक छलफल पनि हुन्छ, तर कार्यान्वयन गर्ने पाटोमा चाहिँ हामी चुकेकै छौँ. अब हामी केन्द्रीय सरकार भनौँ, हामी प्रदेश सरकार, अब स्थानीय तहले पनि त्यसमा चाहिँ अझै पनि नीतिहरू केही बनेका छन्, ऐन नियमहरू पनि केही बनेका छन्, केही बन्ने क्रममा पनि छन्. प्रदेश सरकारले पनि बनाउँदैछ ती योजनाबद्ध तरिकाले नै सहरको विकास गर्नुपर्छ भनेर, र आउने बजेटमा पनि प्रदेश सरकारले त्यस्ता चाहिँ अब सानातिना योजनाहरू अथवा सहरी पूर्वाधारका कुराहरूमा चाहिँ थोरै सानातिना उसमा चाहिँ लगानी नगर्ने, बरु चाहिँ ठुलो सहरकै रूपमा चाहिँ विकास गर्ने भनेर एक दुईवटा चाहिँ ठुल्ठुला ग्रामीण सडकहरू भयो, तराईका चाहिँ बस्ती जहाँ माइग्रेट भएर मान्छेहरू आउँछन्, जहाँ घना बस्ती सम्भावना भएका चाहिँ क्षेत्रहरू छन्, त्यस ठाउँमा चाहिँ केही सहरहरू चाहिँ विकास गर्ने भनेर केन्द्रीय सरकारको सहकार्यमा पनि हामीले त्यस्ता प्लानिङ गरेका छौँ. तथापि अब त्यो कार्यान्वयन कसरी हुन्छ, त्यसलाई कसरी अघि बढाउन सकिन्छ भन्नेमा चाहिँ प्रश्नचिन्ह छ. किनभने सङ्घीय सरकारले पनि यस्ता चाहिँ अब हाम्रा चाहिँ लोकमार्गहरूमा बनाउने चाहिँ सहरहरूको चाहिँ अवधारणा आजभन्दा 10-20 वर्ष अगाडि चाहिँ ल्याएको हो. अब ती पनि अझ कार्यान्वयन चरणमा अझै पुगेका छन्, केही सुरु भएर पनि अधुरा छन्, त्यहाँ व्यापक बाधा व्यवधानहरू चाहिँ हुँदो रहेछ. त्यसले गर्दा त्यसलाई अब हामी सैद्धान्तिक रूपमा त राम्रो कुरा हो भन्छौँ, तर व्यवहारिक रूपमा चाहिँ विभिन्न कठिनाइको कारणले गर्दा अब ल्यान्ड पुलिङका कुराहरू आउँछन्, क्षतिपूर्तिका कुराहरू आउँछन्, मुआवजाका कुराहरू आउँछन्, त्यसले गर्दा कार्यान्वयन गर्ने पाटोमा चाहिँ जटिलता नै देख्छ. बडो खिन्नता छ कि ध्रुव सर, खास गरी संरचना निर्माण भइरहेछ तर हामीले गतिलहरू दृष्टि पुर्याउँदैनौँ कि, यस्तो किन हुन्छ खास? अब यसमा पनि अब किनभने अब केही अधिकार चाहिँ भवन सम्बन्धी काम गर्ने नगरपालिका गाउँपालिकाहरूलाई नै दिएको छ, जुन हाम्रा चाहिँ संरचनाहरू बन्छन् आवासकै कुरा गर्दाखेरि. अब त्यसमा पनि अब मल्टिपर्पज बिल्डिङहरू केही तलाभन्दा माथि 10 तलाभन्दा माथि का बिल्डिङहरूको लागि अनुमति लिने कुराहरू, त्यसको नियमन गर्ने निकायहरू चाहिँ प्रदेश सरकारलाई पनि त्यो अधिकार छैन, त्यो सङ्घीय सरकारलाई त्यो अधिकार छ. अब त्यस कुराहरूमा नियमन गर्ने निकायले अब पहिलाको तुलनामा त प्रगति अहिले सुधार भएकै छ, यो भूकम्प पश्चात चाहिँ अहिले चाहिँ एकदमै कडाइका साथ भवनहरू जथाभावी बनाउन नपाउने, अब गाउँपालिकाहरूले पनि घर नक्सा पास गर्नै पर्छ, स्ट्रक्चरल एनालाइसिस गर्नै पर्छ, त्यो जुन एनएनएममा भएको भवन संहिताले बोलेका कुराहरूमा चाहिँ गर्नै पर्छ. त्यो हुँदाहुँदै पनि यहाँले भनेको जुन प्लानिङ वेमा चाहिँ जुन हाम्रा भवनहरू सडकहरू बस्तीहरू बस्नुपर्ने हो त्यो गर्न चाहिँ बाँकी नै छ. अब त्यसमा प्रयास चाहिँ अब प्रदेश सरकारले पनि आफ्नो तर्फबाट प्रयास जारी नै राखेको छ. म डरसाथसँग आउन चाहेँ कि खास गरी अब रामु सर र ध्रुव सरको कुरा सुन्दाखेरि आम नागरिकले के मूल्याङ्कन गर्नुभएको छ भने केन्द्रीय सरकारले
प्रदेशलाई हेर्ने दृष्टिकोण राम्रो बनाउन सकेनौँ समग्रमा हेर्दाखेरि। अहिले आम नागरिकबाट के आवाज उठ्छ भने प्रदेश खारेज गर्नुपर्छ, स्थानीय तह र सङ्घको सरकारलाई बलियो बनाउनुपर्छ भन्ने आवाज उठ्छ। यो निराशा त्यही हो, यो टु दि पोइन्ट निराशा त स्वाभाविक ढङ्गले प्रदेशले यो नै गर्यो भन्ने खालको रिजल्टमा हामीले काम देखाउन नसकेकै हो। मैले त्यही कुरा तपाईँसँग अघि पनि भन्दै थिएँ, हामीले काम कस्तो गरिरहेछौँ भन्ने कुराले चाहिँ यो व्यवस्थालाई सहयोग गर्ने नगर्ने या सरकारका पक्षको जनमत निर्माण गर्ने कुरामा काम हुँदो रहेछ। अहिले प्रदेशले आफ्नो चाहिँ इम्पोर्टेन्स चाहिँ वास्तविक ढङ्गले चाहिँ जनस्तरमा देखिने गरिकन राख्न सकेका छैन। त्यसर्थ हामीले अहिले केही योजनाको तर्फबाट केही कुराहरू भनेका छौँ, जस्तो प्रदेशले के पर्यटनकै सन्दर्भमा कुरा गर्दा लुम्बिनी र चाहिँ जुन मुस्ताङलाई जोड्ने खालको एउटा बहुआयामिक पर्यटन इको टुरिज्म एग्रो टुरिज्म यो वाटर बेस्ड टुरिज्मका कुराहरू अनि चाहिँ ट्रेकिङका कुराहरू यो यावत कुराहरूलाई जोडेर हामीले चाहिँ यदि मुस्ताङ र चाहिँ लुम्बिनीलाई जोड्यौँ धर्मका हिसाबले पनि हिन्दू धर्म र चाहिँ बौद्ध धर्मलाई चाहिँ प्रवर्धन गर्ने गरिकन संसार भरिरहेका झन्डै 52 करोड चाहिँ बुद्धिस्टहरू र चाहिँ अरबौँको सङ्ख्यामा रहेका हिन्दूहरूलाई चाहिँ यो ट्र्याकमा हिँडाउन मात्रै सक्यौँ भने यहाँको चाहिँ प्रदेशको आय आर्जनका थुप्रै आधारहरू खडा हुन सक्छन् भनेर एउटा छलफललाई हामीले अगाडि ल्याएको छौँ। सँगसँगै अहिले के भइरहेछ भने पहाडी क्षेत्रबाट व्यापक सङ्ख्यामा मान्छेहरू माइग्रेट भइरहेको छ। माइग्रेट हुनुका 3-4 कारणहरू छन्। एउटा त क्वालिटी एजुकेसन भएन होला, त्यसपछि गएर चाहिँ हेल्थको कुरो भएन, त्योभन्दा पनि ठुलो कुरो के हो भने रोजगारीका आधारहरू गाउँ गाउँमा सिर्जना गर्न नसकेका कारणहरू मान्छे बसाइसराइ गरेर तल आएको छ। अहिले हामीले के भनेका छौँ भने सुनाइ कति हुन्छ थाहा छैन, तर हामी के भन्दैछौँ भने कम्तीमा पर्यटनकै तर्फबाट काम गर्दाखेरि पनि एउटा गाउँपालिकामा कम्तीमा पूर्ण सरसफाइयुक्त एक एकवटा गाउँहरू बनाऊ, ताकि ती गाउँहरूमा चाहिँ प्रदेशका पनि मिटिङहरू त्यहाँ गर्न सकियोस्, मन्त्रालयका मिटिङहरू पनि त्यहाँ गर्न सकियोस्। यस्तो ढङ्गले चाहिँ अब त्यहाँबाट बसाइसराइ गर्ने होइन कि विकास गाउँमै आउँदैछ, तपाईँको घरमै आउँदैछ, हामी त्यहीँ नै बसेर प्लानिङ गर्दैछौँ भन्ने खालको एउटा सन्देश दिउँ भनेर हामीले केही प्रस्ताव गरिरहेछौँ। सँगसँगै हामीले कृषि पर्यटन र जलस्रोतको एकीकृत विकासलाई अगाडि बढाउनुपर्छ। अब चाहिँ यो सबै अन्यश्रित सम्बन्ध रहँदो रहेछ, चाहिँ पानीको रक्षा गर्न सकिएन भने भोलि हाम्रो चाहिँ पर्यावरणमा देखिने जुन समस्याहरू छन् त्यसलाई चाहिँ हामी न्यून गर्न सक्दैनौँ। जस्तो अहिले ठुलो सङ्ख्यामा अहिले तपाईँले चाहिँ ध्रुव सहरसित कुरा गर्दै हुनुहुन्छ, पानी दिन सकिएन, पानी दुई तिनवटा कुरा छन्। एकातिर पानीको मुहान देखेर हामीले चाहिँ त्यहाँ योजनाहरू सञ्चालन गऱ्यौँ, तर योजना सम्पन्न हुँदा नहुँदै त्यहाँबाट पानी सुकेर चाहिँ परियोजनाले चाहिँ निष्प्रभावी भएको उदाहरण पनि छन्। तसर्थ अब पानी रक्षा पानीको संरक्षण त्यो ग्राउन्ड वाटर चाहिँ रिचार्ज गर्ने कुराहरू ठाउँ ठाउँमा हामीले के भनेका छौँ भने पाहाडहरूमा खोल्सा खोल्ची टुप्पाहरूमा चाहिँ पोखरीहरू निर्माण गरेर त्यहाँको चाहिँ ड्याम बनाएर चाहिँ पानी रक्षा गर्ने काम पनि गर्नु पर्यो, जसका कारणले पर्यटनको पनि सम्भावना बढेर जान्छ होइन। त्यो तपाईँको चाहिँ जलस्रोतको उपयोग त्यस्तै भयो भने माटोको सन्दर्भमा पनि हामीले भनिरहेछौँ अहिले चाहिँ आयात हामी ज्यादै चाहिँ आधुनिक प्रविधिको प्रयोग गर्ने नाममा चाहिँ कृषि हाम्रो चाहिँ माटो अलमोस्ट डाई भइरहेछ मरिरहेको छ। अब यही स्थिति रहिरहने हो भने दीर्घकालमा हामीले जति नै प्रयत्न गरे पनि हाम्रो चाहिँ खाद्य आवश्यकतालाई खाद्य वस्तुको चाहिँ उपलब्धतालाई पुरा गर्न सक्ने अवस्था छैन अथवा चाहिँ न्यून हुने अवस्था छ। तसर्थ अर्ग्यानिक फार्मिङको बाटोबाट अर्ग्यानिक वेबाट प्रकृतिलाई प्रतिकूल नहुने गरिकन उत्पादनलाई बढाउनुपर्छ भनेर हामीले यो पनि सल्लाह दिइरहेछौँ। हामीले अस्ति मात्र एउटा रिसर्च हामी प्रदेशमा आइसके पछाडि 10 विधामा रिसर्च अनुसन्धान गर्न पठाएका थियौँ, 10 क्षेत्रमा अनुसन्धान एउटा यस्तो वन्डरफुल प्रोग्राम चाहिँ रिसर्च आएको छ। राइस डग फार्मिङका माध्यमबाट यदि चाहिँ सँगसँगै कृषि धान र चाहिँ हाँससँगै खेती गर्यो भने पार त्यसले धेरै ठुलो चाहिँ उत्पादनलाई पनि प्रवर्धन गर्दो रहेछ, पर्यटनलाई पनि प्रवर्धन गर्दो रहेछ, त्यहाँ चाहिँ जैविक उत्पादनलाई पनि सहयोग गर्ने यस्तो खालको काम गर्नुपर्छ भनेर अहिले रिसर्चले प्रमाणित गरेको छ। हामी धेरै कुराहरूमा चाहिँ विचार हामीले सल्लाह दियौँ, एउटा गजबका सल्लाह दिन्छौँ, राम्रो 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 सल्लाह दिन्छौँ, तर सुन्ने मान्छेले एकताले सुन्छ अर्को नै त्यस्तो हामी त्यो कुरा कार्यान्वयन गराउने तमै छौँ र कार्यान्वयन हुन्छ चाहिँ। त्यही भएर मैले भने नि अब स्थानीय तहसँग प्रदेशको जोड्ने कामहरू लिङ्केज चाहिँ कम भएको छ। हामीले प्रदेश स्थानीय तहमा योजना त पठायौँ, तर स्थानीय तहलाई प्रदेशले दिएको योजना म यो काम गर्छु तिमी यो गर यसलाई यसरी सफल बनाऊ भनेर बिचमा ब्रिजिङको काम भएन, योजना मात्रै फालिदिने कुरा प्रधान कुरो होइन। स्थानीय तहमा चाहिँ त्यो नलेज नहुनसक्छ, त्यो मेन पावर नहुनसक्छ, त्यो चाहिँ क्षमता नहुनसक्छ, त्यो क्षमताको प्रति
पूर्ति कसरी गर्ने, त्यसको सुनिश्चितता कसरी गर्ने गरिकन अब स्थानीय तहलाई योजना दिनुपर्छ, प्रदेशले चलाउने होइन। देख्नुभयो गत साल हामीले चाहिँ यहाँ शिक्षाका ब्लक मात्रै बाँडेको प्रशस्त ढङ्गले चाहिँ, अहिले गाउँ गाउँमा ब्लकहरू छन्, विद्यालयमा चाहिँ विद्यार्थीहरू छैनन्। कस्तो चुनौतीपूर्ण छ, तपाईँहरूले यो खोजी पनि गर्नु पऱ्यो, बजेट विनियोजन गर्दै सबैतिर, शिक्षा मात्रै होइन सबैतिर। हामीले त्यो केही लिमिटेड मान्छेहरूले डिमान्ड गर्यो योजना पठाइदिइहाल्ने, तर त्यसको इम्प्याक्ट के परिरहेको छ, त्यसले नेगेटिभ इम्प्याक्ट पारेको छ कि त्यसले पोजिटिभ पारेको छ कि त्यसले अहिलेलाई ठिक पारेन, दीर्घकालमा के असर गरिरहेको छ, अनि स्टडी गर्ने परिपाटी भएन के। अब कोही तपाईँहरूले पनि त त्यसै गरिकन नेता जो हाटौटो गरेर जो अगाडि आइरहेको छ त्यसैलाई नेता देख्नुहुन्छ चाहिँ, जसले माटोलाई प्रकृतिलाई नागरिकलाई सर्वोच्च ठान्छ त्यहाँ तपाईँहरू नेता देख्नुहुन्न चाहिँ। यो तपाईँहरू हाम्रो साझा समस्या हो, अब अलि फरक ढङ्गले चिन्तन गरौँ, सम्भव छ हाम्रो जति मुलुक होइन। मैले खास गर्न खोजेको तर्क के हो भने केन्द्रीय सरकारले प्रदेशलाई बलवान बनाऊ, शक्तिशाली बनाऊ भन्ने नचाहेको हो भन्ने नचाहेको होइन। हामीले केन्द्रीय सरकारबाट अधिकार लिन नसकेको, हामीले यो कार्यक्रम यसरी इफेक्टिभ ढङ्गले सम्पादन गऱ्यौँ, अब हामीलाई यहाँ कानुनमा समस्या भयो भनेर कसले भन्न सकिरहेछ, केवल अधिकार दिएन मात्रै भनिरहेछ, भएका कानुनलाई पर्फेक्टली प्रयोग गरौँ त। एकातिर हो केन्द्रीय सरकारले पनि एउटा सोचिया हुनसक्छ कि अहिले चाहिँ स्थानीय तहका अथवा प्रदेश सरकारहरूले चाहिँ यो चिजलाई सम्पादन गर्न सकेनन् भनेर सङ्कुचन गरिरहेछ, ऊ त्यो ऊ पनि त्यहाँ चुकिरहेछ, उसको दायित्व होइन, उसले त चाहिँ प्रदेश सरकारको क्षमता कसरी इन्हान्स गर्ने हो, कसरी बढाउने हो भनेर चाहिँ कार्यक्रम बनाउनु पर्नेमा सक्दैन भनेर होल्ड गरिरहेछ, त्यो आफैमा चाहिँ प्रदेश सरकार सङ्घीय सरकारको चाहिँ यो नालायकी हो। यसो भन्दै गर्दा प्रदेश सरकारको त के हो त चाहिँ जिम्मेवारी, हामीले यो काम गर्दै गर्दा यो कानुनले असर पऱ्यो भनेर क्याटेगोरिकल्ली हामीले यहाँ भन्न सक्यौँ। हामी केवल पुलिसको मात्रै कुरामा, पुलिस प्रदेशको मातहतमा आएन मात्रै भनिरहेछौँ, पुलिस मात्रै हो हाम्रो जिम्मे क्षेत्राधिकार, हामीले चाहिँ के कुरामा गर्न सक्थ्यौँ। हाम्रो समुदायमा सामुदायिक विद्यालयहरू चाहिँ क्याम्पसहरू अल्पत्र परेका छन्, जो निजी क्षेत्र समुदायले आफै व्यक्तिगत सम्पत्ति हालेर चाहिँ समाजको हितका निमित्त खर्च गरेर बनाएका कलेजहरू अहिले सबैतिर विद्यालयहरूमा चाहिँ क्याम्पसहरूमा चाहिँ फी तिर्न शिक्षकहरूले तलब पाइरहेको अवस्था छैन, कर्मचारीहरूले तलब पाइरहेको छैनन्। त्यसलाई कसरी चाहिँ त्यो कलेजको चाहिँ डिसिप्लिन पनि चेन्ज गर्ने हो कि, यदि हाम्रो न्यु कन्टेन्टमा चाहिँ कस्तो खालको शिक्षा चाहिन्छ भनेर त्यसलाई त्यो बदल्ने हो पनि एउटा त्यो जिम्मेवारी पनि छ भने, अर्कोतिर त्यहाँ काम गरिरहेका मान्छेको क्षमता अभिवृद्धि गर्ने, तिनीहरूको चाहिँ भरण पोषणको सुनिश्चितता गर्ने प्रदेशको दायित्व त्यतातिर छैन, हामी अरू अरू कुरा लगाइरहेको छौँ। ठिक छ, म ध्रुव सर यही प्रश्नको जवाब तपाईँबाट चाहन्छु, म जुन कुरा उहाँले दिइराख्नु भएको छ, प्रदेशलाई केन्द्रीय सरकारले बलवान बनाउन खोजे हो, आज जुन परिणति हामी भोगिरहेछौँ आम नागरिकमा चाहिँ त्यो नैराश्यता प्रदेश खारेज गरिदिए हुन्छ, यसरी चाहिँ तपाईँको प्रश्न उठिरहेको छ सडकमा अहिले खास गरी। त्यसरी त अब हामी एक किसिमले भन्न सक्दैनौँ, हामी अब सरकारी निकायमै काम गर्ने मान्छेले केन्द्रीय सरकारले प्रदेशलाई कमजोर बनाउन खोजेको हो भनेर अब हामीले त्यो ब्लेम लगाउन पनि मिल्दैन र त्यो भन्न पनि मिल्दैन, त्यस्तो नहोला। तर मलाई चाहिँ के लाग्छ भने प्रदेश जुन जनतामा अहिले नैराश्यता आएको छ, डाक्टर साहबले भनिसक्नु भयो, अलिकति त्यो प्रदेशले आफ्नो आउटपुट देखाउन नसकेर हो कि, किनभने अब बल्ल त बामे सर्दैछ, एक अवधि पनि सिद्धिया छैन, पाँच वर्ष पुग्न लाग्यो त अब त्यही त, पाँच वर्ष भनेको बल्ल बामे सर हिँड्न त टुकटुक हिँड्न त थाल्यो बल्ल, अब त्यसलाई त अलिकति समय त चाहिन्छ, अब यो नैराश्य त आउनु स्वाभाविक हो। तर म चाहिँ के भन्छु भने प्रदेश सरकारलाई यदि उसलाई अलि सुख सम्पन्न बनाउने हो होइन, अधिकार जुन मागेर लिनुपर्ने अधिकार केन्द्रसित चाहिँ उसले लिन सक्ने हो भने प्रदेश सरकारको औचित्य समाप्त भएको चाहिँ म मान्दिनँ। किनभने जनतासित अहिले हामी देख्छौँ कि म अब खानेपानीकै कुरा गर्छु, अब यहाँले सर्वे पनि गर्न सक्नुहुन्छ, गाउँमा गएर जनतासित सुन्नु पनि सक्नुहुन्छ, आज दसौँ वर्ष लगाएर सम्पन्न गर्न नसकेका खानेपानी योजनाहरू प्रदेश सरकारले दुई वर्ष, कुनै कुनै योजना एक वर्ष तीन वर्षमा सम्पन्न गरेर जनताले पानी पिएका छन्। तपाईँले हेर्नुहोस् न रूपन्देहीमा आज दसौँ वर्षसम्म ट्याङ्की ठडिएका छन्, जनताले पानी खाएको छैन, सँगै सरकारले सुरु गरेर योजनाहरू सम्पन्न हुन सकेका छैन भने प्रदेश सरकारले दुई वर्षमा जनतालाई पानी खुवाछ, जनताको चाहिँ प्रत्यक्ष चाहिँ अहिले सम्पर्क भनौँ न नजिकको सरकार भनेर स्थानीय भन्दा पनि जनताले चाहिँ खानेपानीको सवालमा है म दाबाका साथ भन्छु प्रदेशमै आएर माग गर्नुहुन्छ, सङ्घमा पनि जान सक्नुहुन्न, टाढा पर्छ उहाँ त्यहाँ आवाज सुनवाई हुँदैन, तर प्रदेश सरकारमा आएर जनता प्रत्येक घरका एउटा सामान्य नागरिक पनि योजना माग्न आउनुहुन्छ, हामीलाई पैसाको अभाव भयो, हामीलाई योजना कार्यान्वयन गरिदिनु पऱ्यो, हामी काम गर्छौँ भन्न सक्नु भएको छ भन्नुभएको छ। त्यसले गर्दा प्रदेशले गर्न नसकेको चाहिँ होइन, म आफ्नो सेक्टरको कुरा गर्छु, अरू सेक्टरमा के छ त्यो अरू सेक्टरले व्याख्या गर्दा, तर खानेपानी सरसफाइको कुरा गर्दाखेरि चाहिँ प्रदेश सरकारलाई यति स्रोत सम्पन्न बनाइदिने हो र सङ्घीय सरकारले पनि हामीलाई विश्वास गरेर उसले दिएका योजनाहरूमा बजेट एलोकेसन गरिदिने हो भने खानेपानी सरसफाइ क्षेत्रमा प्रदेश सरकारले जति काम चाहिँ कसैले पनि गर्न सक्दैन, त्यो म चाहिँ दावाका ठोकुवा नै हो त्यो चाहिँ
मेरो ठीक छ म तपाईसँग फेरि फर्कन चाहन्छु यसमा मैले के कुराहरु थपेँ जस्तो यो हाम्रो अलिकति बुझाइ र काम गर्ने शैली पनि अलिक फरक भएको हो कि एउटा स्थानीय सरकार पालिका उस एउटा सीमित आफ्नै सोचमा काम गरेको हुन्छ जस्तो लुम्बिनी प्रदेशकै कुरा गरौँ 109 पालिका आफ्नो आफ्नो क्षेत्र विकासको लागि प्रदेश सरकार भनेको समग्र प्रदेशलाई चाहिँ अवनत गर्ने समग्र प्रदेश विकासको हिसाबले सोच बनाएर बनाइएको हो अब यहाँ गर्नुपर्थ्यो के भन्दाखेरि प्रदेश सरकारले प्रदेशका गौरवका आयोजनाहरू योजनाहरू मार्फत ल प्रदेशमा यो गर्छौँ भनेर हामीले लिएर आउनु पर्थ्यो प्रदेश सरकार सानसानो गिटी बालुवा त्यो सानसानो बाटोमा उहाँ नगरपालिकाको काम गरिदिनु लायो अब नगरपालिकाको सीमा क्षेत्र भएको कामहरू चाहिँ सबै प्रदेश सरकारले गरिदिनु लायो यताउता टुक्रे टुक्रे गयो हो त्यो त्यसले गर्दा पनि खोइ त देखिने लायक काम त ल ठुल्ठुला खानेपानीमा त हो वास्तवमा हामी पनि गएछौँ हेरेछौँ खानेपानीमा नपुगेको ठाउँमा पुगेछ कति भौतिकमा पनि छ होइन कति मन्त्रालयहरूमा छ है तर ठुल्ठुला चाहिँ गौरवको आयोजना आएर हाम्रो प्रदेशभित्र यस्तो ठुलो काम भयो भनेर खोइ त देखाउनु त छैन भनेपछि त त्यो नगरेको हुनाले नैरेसिता आएको र अलिकति भड्काउ पनि बढी भयो होइन अब यो चाहिँ हेर्दाखेरि अब कति ठाउँमा भन्न मिल्ने हो भड भएको अब अलिकति हो होला अब सामान्य बढी भएकै हो नत्र भने वास्तवमा हेर्ने हो भने स्थानीय तहले आफ्नो पालिका हेर्ने आफ्नो पालिकालाई समग्रमा विकास गर्छु भनेर अनि त्यहाँ भएको कुराहरू नपुगेको प्रदेशले त थप्ने हो त्यहाँबाट माथि सङ्घ यो त मिलेर गयो भने त आखिरमा विकासको मोडल त धेरै राम्रो थियो नि 20 वर्ष नहुने काम त 5 वर्षमा मिलेर गयो भने त 5 वर्षमा त कायापलट हुन्थ्यो स्थानीय तहले ल मेरो क्षेत्र यो हो म यहाँ यहाँ कृषिमा यो काम गर्छु बाटोमा यो काम म गर्छु प्रदेशले यो गराइदियोस् अनि प्रदेशले नसकेको कामहरू सङ्घले यो गराइदियोस् भनेपछि त कति त छ र क्षेत्रफल होइन यत्रो सानो क्षेत्रफलमा हामीले चाहिँ 8-10 वटा कुरा देखिने खालको आउने बित्तिकै त त्यत्तिकै मान्छेको पर्सेप्सनमा पनि सोचमा वास्तवमा विकास भएको छ भनेर सामान्य हेरौँ है हेर्दाखेरि हाम्रो विकासको कस्तो भइदियो भन्दाखेरि सोच देखिनेलाई मात्रै विश्वास गर्ने भयो कि बाटो फराकिला छ राम्रो छ भने वास्तवमा यहाँ त विकास भएर चाहिँ है भित्र चाहिँ के छ कसो छ थाहा छैन त्यहाँ आय आर्जन छन् गरिब छन् धनी छन् विद्युत पुगेछ छैन आँखाले देखिने कुराहरू टेन्जिबल कुराहरूमा मात्रै जाने भयो त्योभन्दा बाहेक अरू जाने देखेन त्यसले गर्दाखेरि भएको इन्भेस्टमेन्ट सबै देख्नेमा गयो अनि त्यो पनि देखिनेमा पनि कस्तो समस्या भन्दाखेरि अब यहाँ अघि पनि मैले भने स्रोत साधन हेर्ने हो भने प्रदेशको त 40-45 अर्बको त वार्षिक बजेट छ नि 40-45 अर्ब एउटा प्रदेशको छ भने हाम्रै प्रदेशको कुरा गर्दा स्थानीय तहको त भनौँ न 1.5 करोडदेखि 2 करोडसम्म 1 करोड कुनैको 1 करोड होला दुई बढी भनेको 2 अर्बसम्म वार्षिक छ भने त्यो यता 40 अर्ब जुन गएको छ यता 2 अर्ब भनेको त त्यो बजेटकै डिफ्रेन्स छ कोर्डिनेसन त चाहियो त्यो कोर्डिनेसन गरिदिने परिपाटी सुरुदेखि बसेन ऊ आफ्नै म राजा भनेर एकतिर हिँड्ने यता एकतिर हिँड्ने अनि माथि एकतिर भनेर त्यो चाहिँ त्यसले गर्दाखेरि यो बिग्रेको नत्र भने वास्तवमा यो तिनवटै अङ्गलाई चाहिँ राम्रैसी परिचालन गऱ्यो भने 10 वर्षपछिको विकास हामी 5 वर्षमा चाहिँ साँच्चैकै कायापलट गराउन सक्ने हुन्थ्यो तिनवटा मिलेर गरेर त्यस्तै राम्रा कुराहरू हामीले बाहिर ल्याउन सकेनौँ होइन गुरु सर राम्रा कुरा बाहिर ल्याउन सकेनौँ जे छ भित्रै सीमित राखिदिँदाखेरि बढी आलोचित भयो हो त्यसमा चाहिँ यहाँले सही कुरा भन्नुभयो राम्रा कुरा हामीले त्यही प्रचार गर्न सकेनौँ अहिले अब जस्तै अब भनौँ न अलिकति अब कोरिसन गभर्मेन्ट छ चालु खर्च बढेको छ सरकारहरू मन्त्री आवत कुराहरूमा चाहिँ बढी खर्च देख्यो अनि सरले भने भड्काउ अलिक त्योमा मान्छेको बढी चासो हुन्छ तर भित्री रूपमा मान्छेले गहिरिएर चाहिँ हेर्दैन क्या प्रदेश सरकारले के काम गरेका छ भित्रभित्र कति काम गरेका छ कति जनतालाई चाहिँ के विषयमा चाहिँ सुविधा दिएको छ भन्ने कुरामा चाहिँ त्यति छिरेको चाहिँ देखिँदैन अब मैले अहिले खानेपानीको कुरा मैले भनिहालेँ प्रदेशको इज्जत राखिदिएको तर हामीले बुझाएनौँ कि बुझायो हामीले बुझाएर बुझाउनु पऱ्यो नि त जनतालाई आम नागरिकलाई सुसूचित गराउन सकिएन भने त आलोचित भइन्छ त भएको चाहिँ त्यही हो अब विशेष गरी म राम सरलाई म के जिज्ञासा राख्न चाहेँ भने कतिपय चाहे त्यो अन्य मुलुक होस् चाहे त्यो पश्चिममा मुलुक होस् भौतिक संरचना खडा गरेर लाखौँ पर्यटक तान्ने एउटा आधारशिला खडा गर्छ प्रकृतिले दिएका यति राम्रा गहनाहरू हामीसँग छन् तर पर्यटक हामी तान्न सक्दैनौँ कि सर अब यो सही कुरा हो हामी सरसर्ती हेर्दा यो पर्यटन विकास परिषद अहिले गठन भयो प्रदेशमा योभन्दा पहिला चाहिँ हामी पर्यटनको चाहिँ बजेटहरू समीक्षा गऱ्यौँ 2-3 वर्षको अहिलेसम्म हाम्रो पर्यटनको सबै पैसा चाहिँ मठ मन्दिरमा मात्रै जान्थ्यो ल होइन सर ल 90% है अनि त्यसपछि बाँकी भएको तालतलायातिर जाने तपाईँ आफै भन्नुहोला एउटा ठाउँमा मार्केटिङ जुन भन्छौँ नि हामी
एउटा छ एकदमै राम्रो छ त्यसलाई प्रचार प्रसार गरेर त्यहाँसम्म पुगाउनको लागि मैले त थाहा पाउनु पर्यो तपाईँ हामीले थाहा पाउनु पर्यो नि जस्तो गुल्मीको रेसुङ्गा भनेर अब एउटा धार्मिक पर्यटकीय हिसाबले अनि त्यसपछि दृश्य अवलोकनको हिसाबले पर्यटनको हिसाबले त राम्रो ठाउँ हो नि त्यहाँ रेसुङ्गामा चाहिँ हामी गयो भने यस्तो छ है त्यहाँ हेर्न लायक कुराहरू छ भनेर त्यो त मैले थाहा पाउनु पर्यो नि भनेपछि त हामी प्रचार प्रसार कहाँ गऱ्यौँ त अब तपाईँ हामी कुरा गरौँ या जगदीशपुर ताल छ प्युठानमा दुई चारवटा ठाउँ यस्ता ठाउँहरू छन् सांस्कृतिकको कुरा गऱ्यो भने हामी थिङ थारूको कल्चरहरू छ इन्डिजिनस कल्चरमा त हामी एकदमै धनी नै छौँ थारूको चाहिँ कुरा भनौँ न संस्कृतिहरू उनीहरूको खानपानहरू छ मगरको छ बाहुन छेत्रीको छ सबै छ अब प्रदेश सरकारले कल्चरल भिलेज भनेर लास्ट इयर हामीले बजेट राखेर 12 जिल्लामा बाहुनको कल्चर मगरको कल्चर थारूको कल्चर खस छेत्रीको कल्चर अवधको कल्चर भनेर सबै जिल्लामा हामीले चाहिँ एक किसिमले अध्ययन गरायौँ डिपिआर सिपिआर बनायौँ अब यसमा चाहिँ आउने वर्ष त्यो कल्चरल भिलेज सांस्कृतिक ग्राम बनाउने हिसाबले लगानी गर्ने भनेर अनि त्यसलाई चाहिँ प्रदेश सरकारले नि पर्यटन मन्त्रालय अन्तर्गत गरेर बनाउने भनेर भन्यौँ अब त्यहाँ कल्चरल भिलेज छ त्यसलाई हामीले प्रचार गरेनौँ तपाईँ हामीले थाहा पाएनौँ भने त हामी त त्यहाँ जाँदैनौँ नि अनि हामीले खोइ त मार्केटिङ गरेको अब हाम्रो नजिकमा हेरौँ युपी बिहार छ यति ठुलो जनसङ्ख्या छ यहीँको जनसङ्ख्याहरू नेपालमा आइरहेछन् आएर एउटा बोर्डरमा छिर्ने बित्तिकै हामीले प्रचार प्रसारमा चाहिँ ध्यान नदिएकै हो अब यो प्रचार प्रसार यो बेकारमा पैसा फाल्ने हो भन्ने हिसाबले सोच्यौँ होइन अब उदाहरणको लागि भनौँ इन्डियाबाट इन्डिया मोदी प्रधानमन्त्री आउनुभयो मुक्तिनाथ जानुभयो मुक्तिनाथ जाने बित्तिकै अहिले इन्डियाको टुरिस्टहरू पुरै ओहिरहेछ गाडी रिजर्भ गर्दै मुक्तिनाथ जाने अस्ति लुम्बिनीमा आउनुभयो अस्ति हामी चाहिँ पर्यटन व्यवसायीसँग ल हामी के गर्न सक्छौँ भनेर छलफल राखेको थियौँ भैरवमा अहिले त्यो बोर्डरमा गाडी पाइन्न नेपाली चाहिँ व्यवसायीहरूले इन्डियाको गाडी चाहिँ यतापट्टि भन्सार काटेर अनि भाडामा चाहिँ त्यति मान्छे चाहिँ ओहिरो लागिरहेछ भनेपछि त एकजना ठुलो व्यक्तित्व आयो भने उसँगै मिडिया पनि आउँछ उसँगै एडभर्टाइजमेन्ट भयो नि वर्ल्ड वाइड त्यो हामी सोचेनौँ वा कहाँ ल्याउने यता गर्ने उता गर्ने भनेर अनावश्यक भयो भनेर भड्किलो भयो भन्ने कुराहरू हुन्छ त्यसले गर्दा हामीसँग हुँदा हुँदै नै हामी मार्केटिङ गर्न सकेनौँ अरूसँग सामान्य एउटा भनौँ न सेम्पो छ 10 सेम्पो हुन्छन् त्यो सेम्पो प्याकेजिङ एडभर्टाइजमेन्टमा बढी खर्च गरेर सामान्य एउटाभन्दा अर्को झन् राम्रो देखाएर चाहिँ त्यसलाई चाहिँ प्रचारमा लिएर आएर बेचिरहेको हुन्छ हामीले सेल गर्ने हो टुरिज्म भनेको पर्सेप्सन हो मान्नु होला सिधै गर्दा मैले एउटा होटेलमा छिर्छु एउटा आश लिएर यहाँ यस्तो खानेकुरा पाइन्छ भनेर म छिर्छु त्यहाँ मैले पाएन भने यो खतम रहेछ भनेर भोलिदेखि म कराउँदै हिँड्छु भनेपछि हामी तयार छौँ त त्यहाँ हाम्रो क्वालिटी मेन्टेन गर्नलाई एउटा रिसेप्सनमा आइसकेपछि उसले कसरी बोल्ने भनौँ न एउटा पर्यटक छिरिसकेपछि ट्याक्सी ड्राइभरले कसरी कुरा गर्ने ऊ एउटा ट्याक्सी ड्राइभरलाई कहाँ कहाँ घुम्न जाने भनेर एउटा इन्डियन पर्यटक आएर सोध्यो भने उसले डेस्टिनेसन पनि त सरेर भन्न सक्नु पऱ्यो हामीसँग सफ्टवेयर माध्यमहरू हुनु पर्थ्यो ल लुम्बिनी प्रदेशमा अब नेपालमा छिरेपछि यो छन् त छ व्यक्तिगतमा केही मात्रामा सुरुवात गरिएको छ त्यसले गर्दा सम्भावना छ प्रचुर मात्रामा हुँदाहुँदै पनि गर्न नसकेको भनेको हामीले मार्केटिङ र प्रचार गर्न नसकेको त्यसलाई प्रोडक्ट मूल कुरा यही नै हो प्रोडक्ट हाम्रो प्रोडक्ट चाहिँ हामी प्रोडक्ट बेच्न सकेनौँ भनेपछि अब म अब डरसर्फ आउन चाहेँ कि खास गरी यो गणतन्त्रात्मक शासन व्यवस्थालाई मजबुत बनाउने गरी प्रदेश योजना आयोगले कस्तो भूमिका खेलिया छ ठ्याक्कै टु दि पोइन्ट के 1, 2, 3 भन्नुहोस् त मैले अघि नै पनि केही कुराहरू राखेँ तपाईँलाई प्रदेश योजना आयोग को पनि भूमिकालाई चाहिँ कति कस्तो छ भन्ने कुरा तपाईँहरूले विचार गर्नुपर्छ हामीले जे सजेस्ट गरिरहेछौँ हामी सल्लाहकारको भूमिकामा मात्रै छौँ सल्लाह गरेको दिएको भूमिकालाई लिने पनि रहेछन् कोही कोही ठाउँमा तर अधिकांश ठाउँमा लिन पर्दैन भन्ने खालको छ यो पार्टलाई तपाईँ हामी सबैले चाहिँ इन्स्टिट्युसनहरू सरकारद्वारा गठन गरिएका सबै इन्स्टिट्युसनहरूलाई रेस्पोन्सिबल बनाउने र तिनीहरूले गरिरहेको सर्भिसलाई र तिनीहरूले गरेको सजेसनलाई ओन गर्ने जवाफदेही हुने त्यसमा चाहिँ काम गर्न बाध्य बनाउने प्रणाली पहिलो जरुरी छ जस्तो हामी कहाँ प्रदेश योजना आयोग छ प्रदेश योजना आयोगका सल्लाहहरूलाई केवल चाहिँ बहुवर्षीय योजनाहरूको चाहिँ सहमति प्रदान गर्नका निमित्त बहुवर्षीय बजेट सुनिश्चितताका निमित्त सहमति प्रदान गर्न योग्य छ कि छैन भन्ने ढङ्गले मात्रै प्रयोग गरिरहेको छ हामी यसरी हुँदैन किनकि अहिले यो प्रदेशमा अलि नवीन ढङ्गले काम गर्न जरुरी छ तपाईँहरूको काम गराएको तौर तरिकामा यावत बदलाव ल्याउन जरुरी छ तपाईँहरूले हामीसँग सहकार्य गर्नुहोस् हामीलाई पनि चाहिँ त्यो काम गर्नका निमित्त सहजीकरण गर्नुहोस् भनेर भनिरहेछौँ त्यो भइरहेको छैन किन यो मैले यहाँ गुनासो गरेँ होइन चाहिँ तपाईँले यसको इफेक्टिभनेसलाई खोजेको हुनाले मैले यहाँ जो दर्शाएको अर्को कुरो हामी वास्तवमा चाहिँ समग्र विकास जस्तो अहीँ राजुजीले भनेकोसँग पनि एउटा जोड्न चाहन्छु म तपाईँको 49 67 सालसम्म काठमाडौँमा बसेँ यो भने कति समय भयो तपाईँ आफै भन्न सक्नुहुन्छ झन्डै चाहिँ 27-28 वर्ष भयो होला
त्यो समय बस्दा मलाई ख्याल थिएन. त्यतिखेर एउटा मिडियामा एउटा न्युज आएको थियो, एउटा मुम्बईबाट आएको पर्यटक काठमाडौँ भ्यालीमा झरिसके पछाडि उसले चाहिँ त्यो वरिपरि चाहिँ त्यो फिल गरेछ, त्यो हट टेम्परेचरबाट आइरहेको पर्यटक त्यहाँ आउँदा. यहाँ चाहिँ काठमाडौँ नेपाल कति धनी रहेछ, यो एयरपोर्टको वरिपरिको वातावरण नै एसी हालिदिया छ भनेर एउटा खालको इमेजिनेसन, त्यो खालको कल्पना, त्यो खालको ऊ गरे रहेछ, घोषणा गर्यो भनौँ, उसले त्यो खालको अनुभूति गर्यो. त्यो अनुभूति अस्ति मलाई स्वयंलाई भयो. म यहाँ तराईमा बस्न थालेको पनि झन्डै 2-3 वर्ष भयो चाहिँ, र अस्ति चाहिँ भैरवाको फ्लाइटबाट म चाहिँ काठमाडौँ पुग्दै गर्दा काठमाडौँ झरिसके पछाडि मेरो सेम त्यही अनुभूति भयो. जतासुकै त्यो खालको चाहिँ वातावरण चाहिँ नेचुरल एसीको जुन अवस्था, त्यस्तै त हाम्रा यो चाहिँ लुम्बिनी प्रदेशमा सबै टापुहरूमा हामीले यहाँ हरेक ठाउँहरूमा हेलिकप्टर हेलिप्याडहरू खडा गरेर अथवा चाहिँ स्मुथ चाहिँ सडक सञ्जाल विस्तार गरेर यहाँ चाहिँ लुम्बिनीमा झरेको पर्यटकलाई चाहिँ आधी घन्टा 15 मिनट 1 घन्टामा चाहिँ तपाईँको यी पहाडी खो क्षेत्रमा लिएर राख्न पाउने भने तिनीहरूले नेचुरल एसीको यति धेरै आनन्द लिन्थे होला. म त्यो लोभिया छु के ती सबै मान्छेहरू यो नेचुरल एसीबाट यो प्रकृतिको मनोरम जुन वातावरण छ त्योबाट लाभ लिन पाएन भने हामीसँग तपाईँले भन्दै सुनको कचौरा छ. हामीले दुनियाँलाई चाहिँ त्यो सन्तुष्टि दिन सक्छौँ, त्यो सन्तुष्टि दिने कुरामा हामी फोकस्ड भएनौँ क्या. जता पनि प्रचारमा मात्र यहीँ राजुजीले भने जस्तो सिन झिना मसिना कुरा गरेर प्रचारमा केन्द्रित रहने, ठुलो कर्म गरौँ र यसले चाहिँ यो यसरी पर्यटन बढाउँछ, यसरी रोजगारी सिर्जना गर्छ, यसरी चाहिँ आयात प्रतिस्थापन गर्छ भन्ने ढङ्ग क्याटेगोरिकली जाउँ भनेर हामीले सजेस्ट चाहिँ गरेका छौँ. अब एउटा कुरा मलाई डरसाकसँगै जोडेर प्रश्न गर्न मन लाग्यो, खास गरी आम नागरिकले बुझ्न चाहेका छन्, तपाईँ योजना आयोगको सदस्य, कहिलेकाहीँ त्यो तिलोत्तम बाटो कान्छी बजारसम्म पुग्दाखेरि बाटाले गिजाउँदैन? अनि यसका निमित्त त अब म स्थानीय त्यो बाटो प्रयोग गर्दै गर्दा धेरै पटक त्यो तिलोत्तमा नगरपालिकाको मेयरसँग तत्कालीन मेयरसँग मेरो धेरै खालको चाहिँ असन्तुष्टि नै बढ्यो, झन्डै चाहिँ मनमुटाव पनि भयो. चाहिँ उहाँहरूका काम गराइ नेपालमै सबैभन्दा नमुना नगरपालिका भनेर प्रचार तपाईँहरूले चाहिँ गर्नुहुन्थ्यो, चाहिँ सरकारले पनि चाहिँ एवार्ड दिएको, तर त्यहाँभित्र गएर चाहिँ यहीँ राजुजीले भन्नुभएको छ मूल बाटो चाहिँ बढारिरहेको अवस्था हो, त्यो चाहिँ राम्रै गरे हो तिलो तमाले. बाँकी भित्रतिरका बाटाहरू चाहिँ त्यहाँ त्यो कान्छी बजारको मात्रै किर अधिकांश बाटा हेर्नुहोस् पूर्वतिर जाने पश्चिमतिर जाने बाटा कुनै पनि सबै बाटा धुलामै छन् अहिले पनि सबै. कुनै पनि ठाउँमा नयाँ मान्छेहरूले पानी नयाँ पानीको व्यवस्था धाराको व्यवस्था गरिएको छैन, त्यो त कसैले सोचेकै छैन. जस्तो अहिले पनि उहाँहरूको बजेट चाहिँ अब गइसकेका मेयरहरूको के कुरा गर्नु होइन, आउने मेयरले राम्रो गरून्, आउने मेयरलाई एउटा अपर्च्युनिटी छ किनभने पहिला काम नभएको कारणले अहिले काम गर्न सकिन्छ. म तपाईँ योजना आएको सदस्य भएर प्रश्न गरेँ है, त्यही त्यहाँ यस्तो छ हामीले चाहिँ सजेस्ट गर्ने योजना बनाऊ भनेर भन्यो. म पनि यो चाहिँ पहिलो बजेट बनिसके पछाडि आएको, हामी अहिले पनि यो चाहिँ त्यहाँनिर चाहिँ ग्लोबल टेन्डर भइसकेको छ बाटो भनेर भन्छ, त्यो कहिले अलरेडी पहिल्यै पिच थियो तपाईँलाई थाहा छँदैछ, त्यो बाटो चाहिँ तपाईँको त्यसलाई चाहिँ मर्मत मेन्टेनेन्स मात्रै गरिदिएको भए त्यो त्यस्तो हुन्थेन, उल्टो चाहिँ सरकारी पैसा लगाएर बाटो खोज्ने काम चाहिँ भयो, तर पिच गर्ने काम चाहिँ 5-6 वर्षदेखि भइरहेको छैन. अब त्यसमा निमित्त हामीले भनेका छौँ तपाईँले सक्नुहुन्न भने हामीलाई ल्याउनुहोस् भनेर भनेको होइन, यहाँ ग्लोबल टेन्डर भइसक्यो, अब चाहिँ केही दिनमा यो निर्माण कार्य हुन्छ, 2 वर्षमै यो बाटो अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न बाटो बन्छ भनेर भनिरहेछन्, कहिले भन्ने थाहा छैन. चाहिँ ठिक छ, म तपाईँसँग पछि आउँछु. विशेष गरी ध्रुव सर, यो सरसफाइको क्षेत्रमा हामीले कसरी फड्को मारिरहेछौँ, जस्तै हामी शौचालयकै कुरा गर्छौँ, एक घर एक शौचालय, सार्वजनिक शौचालय, सारा कुराहरू उठ्छ नि, यसमा हामी कसरी काम गरेका छौँ? अब यसमा त यहाँलाई थाहा नै छ, अब हाम्रो देश नै खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ, त्यो भनेको हाम्रो देशका सबै घर धुरीमा चाहिँ शौचालय बनेका छन् अथवा केही नबनेका भए पनि कुनै पनि व्यक्तिले चाहिँ खुला दिशा गर्दैन भन्ने नै हो त्यसको सन्देश चाहिँ. अब त्यो छ, अब हामी त्यस विषयमा चाहिँ सरकारले घोषणा गर्यो र अहिले त्यसमा केही कामहरू चाहिँ अझै गर्न बाँकी छ. जस्तै हामी खुला दिशामुक्त क्षेत्र घोषणा पश्चातका क्रियाकलापहरू भन्छौँ, अब अहिले डाक्टर साहबले भन्छौँ पूर्ण सरसफाइका कुराहरू चाहिँ पनि जोड्छौँ. अब त्यो अझ एक स्टेप त हामी अघि बढ्यौँ, एउटा खुड्किलो त हामी पार गऱ्यौँ. अब पहिलाको तुलनामा अब जनताहरूले नागरिकहरूले खुला दिशा गरेको कमै भेटिन्छ, अब एकदमै निमिट्यान नै भयो छैन भनेर चाहिँ दावा गर्न सकेन, केही बनेका शौचालय भत्के त्यसलाई मेन्टेनेन्स गर्न सकेन, जनताको आनी बानीमा अझै परिवर्तन गर्नुपर्ने कि दक्षिणी भेगमा है त्यो चाहिँ केही होला, त्यसमा अझै सुधार गर्न
बाँकी छ त्यसमा अझ जनचेतनाका कुराहरू आउलान् मान्छेलाई बानी पार्नलाई के समय लाग्ला तै पनि अब पहिला जस्तो खुला एकदमै खुला रूपमा बाटा बाटामा चाहिँ बाटाघाटामा खुला दिशा चाहिँ देखिँदैन र अर्को सम्बन्धमा ठुलो प्रश्न चाहिँ होइन यहाँले सुरुमा पनि भूमिकामा पनि बाँध्नु भएको थियो अब सार्वजनिक शौचालयको चाहिँ अब हामी त्यतातिर पनि हेर्नुपर्ने छ किनभने अब हाम्रो सडकहरू यातायातमा चाहिँ यात्रा गर्ने मान्छेहरू हाट बजारहरू सार्वजनिक स्थलहरूमा चाहिँ शौचालयहरूको चाहिँ अहिले बनेको देखिँदैन पर्याप्त मात्रामा बनेको देखिँदैन त्यसको लागि चाहिँ प्रदेश सरकारले नै यो हाम्रो हाइवेमा हाम्रो यो बर्दियादेखि हाम्रो बरघाटसम्म जुन चिसापानी कर्णाली जुन हाइवे क्षेत्रमा चाहिँ हामीले यो रिफ्रेस सेन्टर भनेर पुनर्ताजगी केन्द्र भनेर त्यहाँ चाहिँ यात्रीहरूको लागि हामीले चाहिँ छवटा जिल्लामा एउटा एउटा तराईका छवटा जिल्लामा एउटा एउटा यस्ता सार्वजनिक शौचालय सहितका चाहिँ जनता यातायातमा यात्रा गर्ने यात्रुहरू को लागि रिफ्रेस सेन्टर निर्माण गर्ने चाहिँ प्लान हामीले गरेका थियौँ त्यसमध्ये अब बाँकेमा चाहिँ हामीले स्थान फेला पार्न सकेनौँ पाँच ठाउँमा मध्ये तीन ठाउँको चाहिँ निर्माण कार्य सुरु भइसकेको छ अब नवलपरासीको बर्दघाट रूपन्देहीको सैना मैना र कपिल वस्तुको चाहिँ लमही अनि दाङको के अरे कपिल वस्तुको चनौटा र दाङको लमहीमा लमहीमा पनि ठेक्का भएको छ त्यहाँ अलिकति जग्गा विवादले त्यहाँ काम सुरु हुन सकेको छैन अरू तिन ठाउँमा काम सुरु भइसकेको छ र बर्दियाको बाँसगढीमा पनि त्यहाँ टेन्डर हुने प्रक्रियामा छ त्यो सार्वजनिक शौचालयलाई चाहिँ अब यसरी हेरिया छौँ अब त्योभन्दा अझ तल गएर स्थानीय तहको सरसफाइमा बढी जिम्मेवारी चाहिँ स्थानीय तह हुनुपर्छ भन्ने चाहिँ अब कार्यक्षेत्र निर्धारणमा पनि त्यो उल्लेख भएको हुनाले त्यसमा हामी अलिक बढी चाहिँ प्रदेश सरकार त्यसमा अलिकति ध्यान हामीले त्यति दिन सकेका छैनौँ हाइवे क्षेत्रमा चाहिँ अब प्रदेश सरकारले पनि गर्नुपर्छ भनेर हामीले काम सुरु गरेका छौँ तर स्थानीय तहले पनि आफ्नो क्षेत्रमा सार्वजनिक शौचालयहरू बनाउनुपर्छ सरसफाइको जनचेतना जगाउनुपर्छ यो पोस्ट ओडिएफ खुला दिशामुक्त क्षेत्र पश्चातको घोषणा पश्चातका क्रियाकलापहरू गर्नुपर्छ भन्नेमा चाहिँ हामीले घजघजाइराखेकै छौँ र त्यसमा प्रदेश सरकार चनाखो नै छ मलाई एउटा जिज्ञासा के वास्तवमा इन्जिनियर साहब विशेष गरी यो जसरी यो फोहोर मैला व्यवस्थापनको कुरा छ जुन ढङ्गबाट अहिले गरिराख्या छ यो दीर्घकालीन सोचका साथ गरिया छ या यसले चाहिँ गम्भीर समस्या निम्त्याउने भोलि तपाईँ के हेर्नु भएको छ भने एकदमै यसमा राम्रो प्रश्न सोध्नुभयो फोहोर मैला व्यवस्थापनको विषयमा जुन अहिले जुन तौर तरिकाले भइरहेछ त्यो अस्थायी हो देखिरहनु भएको छ बुटोलमा पनि कतिपय ठाउँमा चाहिँ अब त्यो डम्पिङ साइडहरूको चाहिँ राम्रो व्यवस्थापन नहुँदाखेरि बारम्बार प्रश्न उठिराखेको छ जनताबाट विरोध पनि भइराखेको छ अब त ल्यान्डफिल्ड साइडहरू पनि अब कतिपय ठुला योजनाहरू अब एडिबीले नै डोनेट गरेको चाहिँ प्रोजेक्ट बुटोलमै फेल खायो अब त्यो स्थान अभावको कारणले गर्दा त्यहाँको जनताले विरोध गरेका कारणले अब त्यो हिसाबमा चाहिँ अब जान सकिन्न किनभने अब ल्यान्डफिल साइड अब डम्पिङ साइड भन्ने बित्तिकै त्यो चाहिँ एकदम घृणायुक्त भाषा भावनाले जनताले त्यो आफ्नो वरिपरि बनाउन दिँदैन त्यसले गर्दा अहिले हामीले नयाँ कन्सेप्ट चाहिँ के आएको छ भने हामीले सरसफाइ पार्क बनाएको छौँ सरसफाइ पार्क निर्माण गर्ने भने एउटा पाइलट स्किमको रूपमा चाहिँ योजनाको रूपमा हामीले यहीँ सिमनगरमा रूपन्देहीमै अहिले हामीले चाहिँ प्रदेश सरकार 1 करोड बजेट विनियोजन गरेर अब हामी काम थाल्ने गरेका छौँ अब हामी त्यो पार्क सरसफाइ पार्क त जनता सर फोहोर मैलाको पनि व्यवस्थापन हुन्छ त्यसमा लिक्विड फोहोर र चाहिँ सोलिड वेस्ट दुइटैको व्यवस्थापन गर्ने तर रिसाइकल गर्ने र त्यसलाई चाहिँ शुद्ध बनाएर पानी पनि एकदमै त्यो दुर्गन्ध रहित हिसाबमा चाहिँ त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ बगाउने र त्यहाँ पार्कको पनि निर्माण गर्ने ताकि मान्छेहरू चाहिँ त्यहाँ वरिपरिका बस्तीहरूलाई पनि यो नहोस् कि मेरो नजिक ल्याएर चाहिँ फोहोर मैला डम्पिङ गरिदियो र यहाँ दुर्गन्ध होस् भन्ने नहोस् बरु मान्छे भिजिट गर्न आउन् त्यहाँ भ्रमण गर्न आउन् हेर्न आउन् र त्यहाँ फोहोर मैला पनि व्यवस्थापन होस् र पार्क पनि निर्माण होस् भनेर त्यस्तो चाहिँ केही अवधारणा सुरुमा हामीले तालिमबाट पनि प्राप्त गऱ्यौँ केही देश केही ठाउँमा त्यो सुरु पनि भएको छ र त्यसैलाई अवलम्बन गरेर हामीले एउटा पाइलट स्किम चाहिँ सुरु गरेका छौँ अहिले रूपन्देहीमा र त्यो क्रमशः अरू सहरहरूमा पनि हामी लाने प्रयासमा छौँ त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन अब म विशेष गरी पर्यटनसँगै जोडिएर रामु सहरसँग कुरा गर्न चाहेँ कि होटलका कुरा यहाँले उठाउँदै हुनुहुन्थ्यो यति धेरै होटल खोले तर त्यसलाई वास्तवमा किन यसरी अगाडि बढाइएको छ भन्ने एउटा जिज्ञासा अर्कोतर्फ पर्यटन जुन स्थल पर्यटकीय स्थलसम्म पुग्नका निम्ति बाटाघाटाको राम्रो साँच्चै भन्ने व्यवस्था छैन तपाईँ स्वर्गद्वारी नै जानुभयो भने पनि ज्यानलाई जोखिममा राखेर जानुपर्ने बाध्यता छ स्वयं आफूले पनि त्यो अध्ययन गर्नुभएको छ र सँगसँगै यो सरसफाइ कुरा गर्दाखेरि एकचोटि चाहिँ वास्तवमा नाक खुम्चाउनु पर्ने स्थिति छ कतिपय ठाउँमा पर्यटक आउँदाखेरि छ यस्तो परिस्थितिले हाम्रो पर्यटनलाई पार्ने गम्भीर प्रभाव के हो र के गरिनुपर्छ तपाईँ के भन्नुहुन्छ अब यो चाहिँ वास्तवमा एउटा समस्यै हो हिजो हामी त्यो यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टको जिएम सरसँग बस्यौँ कुरा गऱ्यौँ अनि उहाँले के भन्नुभयो भन्दाखेरि राति 10-11 बजे पर्यटकहरू आउनुहुन्छ आइसकेपछि राति एउटा सवारी साधनको समस्या भयो होटलको राति बन्द भयो हिँड्ने ठाउँहरू चाहिँ अप्ठ्यारो भयो यहाँ नाली लिएर आएर एयरपोर्टको अगाडि राखिदिनु भएको छ यो सरसफाइ भएन अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर सुरुमा छिर्ने ढोकै फोहोरो भयो भने त्यो पर्यटकको मानसिकतामा के छिर्ने त
ढोकै सफा भएर स्वागत गर्न त राम्रो फुल बगैँचा सहित हुनुपर्ने हो नि हो त्यस्तो सानसानो कुराहरूमा हामीले ध्यान दिएनौँ र अर्को कनेक्टिभिटी भएन भने तपाईँ हामी जति गर्छौँ त्यो कामै छैन हामी अब उहाँ प्युठानमा रक क्लाइम्बिङलाई एउटा ठाउँ भनेर अस्ति चाहिँ हामी कुरा गऱ्यौँ त्यहाँ ढुङ्गा गार्डन भनेर अरू ठाउँभन्दा ढुङ्गै ढुङ्गा रहेछ त्यहाँ रक क्लाइम्बिङको लागि राम्रो एडभेन्चर चाहिँ टुरिज्म हुन्छ भनेर अब एकजना मान्छे यहाँबाट त्यो रक क्लाइम्बिङको लागि भनेर प्युठान त जाँदैन उसले त्यत्रो खर्च गरे त्यसको लागि मात्रै त जाँदैन त्यहाँ त दुई तिनवटा त्यो कनेक्टिभिटी त गराउनु पऱ्यो अनि दुर्गम ठाउँहरू छ जस्तो नौबायनीहरू छ अरू अरू ठाउँ गौमुखीहरू ठाउँहरू त्यहाँ त पर्यटक स्थल त धेरै छन् त्यो ठाउँलाई विकास गरेर कनेक्टिभिटी तिन चारवटा गरायो भने पो त्यहाँ गएर भुल्छ दुई चारवटा अरू पनि हेरेर आउँछु भन्ने हिसाबले जान्छ जस्तो लुम्बिनीकै कुरा गरौँ यहाँ एउटा कस्तो विडम्बना भयो भन्दा इन्डियाबाट बिहान इन्डियन टुरिस्ट गाडीमा पर्यटकहरू छिर्छन् अनि छिरिसके दिनभरि घुमे अनि त्यहाँ चाहिँ त्यहाँबाट ल्याएका त्यो प्लास्टिकका बोतलहरू खानेकुराहरू लुम्बिनीमा फाले अनि दिसा पिसाब त्यहीँ गरे अनि बेलुका फर्केर गए भनेपछि त्यस्तो पर्यटन गएर मान्छे हुल्का हुल आयो भनेर त के काम लाग्यो त भनौँ न उताबाट सबै तिर्ने यहाँ आउने यहाँ चाहिँ हेर्ने फोरो फाल्ने अनि त्यसपछि फर्केर जाने भनेपछि हो यो ट्रेन्ड भयो एउटा अब गर्नुपर्ने भनेको एउटा जनचेतना एकदमै फैलाउनु पऱ्यो र त्यहाँ भएको पर्यटन व्यवसायहरूको क्यापेसिटी डेभलप गर्नु पऱ्यो अब हामी सामान्य होटलमा जाँदाखेरि हामी हेर्छौँ एउटा रेस्टुरेन्टमा बस्न जाउँ खाना जान्छौँ भने एउटा वेटरले गर्ने व्यवहार एउटा ट्याक्सी चालकले गर्ने व्यवहार एउटा रिक्सा चालकले गर्ने व्यवहार सबै पर्यटनसँग जोडिएको छ मान्नु होला हरेक एङ्गलमा जहाँ जहाँ पर्यटक हामी पर्यटक भएर ल यहाँबाट बेलियासम्म जाम जुन जुन ठोकिन्छ सबै पर्यटकसँग जोडिएछ त्यसले गर्दा सबैमा चेतना हुनु पऱ्यो पर्यटन हाम्रो व्यवसाय हो भनेर हुनु पऱ्यो एउटा क्षमता विकासतिर लानु पऱ्यो र अर्को कनेक्टिभिटीको लागि प्रदेश सरकार सङ्घले चाहिँ एउटा हामी जस्तो चाँडै नै हामी प्रदेशको रणनीतिक गुरु योजना पर्यटन विकासको चाहिँ एउटा बनाउने उसमा छौँ त्यो बनाउने बित्तिकै हामीले चाहिँ स्थानीय तह प्रदेश र सङ्घको तिनजनाको संलग्नतामा कसरी चाहिँ हामी जोड्न सक्छौँ भनेर त्यहाँ चाहिँ स्रोत साधनहरू हाल्ने त्यसपछि हामी अब पर्यटन बोर्डले अबको दिनमा अब मुख्य रूपमा तिन चारवटा सेक्टरमा काम गर्ने भन्ने हिसाबले छ एउटा चाहिँ अब क्षमता विकासमै काम गर्ने त्यहाँ भएको पर्यटकलाई चाहिँ भनौँ न अब फ्रन्ट डेस्कको कुरा गर्दा हामी कति होटलमा जान्छौँ मान्छे आउँछन् आइसकेपछि उसको व्यवहार हामीले त अतिथि देव भयो भनेर हामीले त उहिलेदेखि गरिरहेछौँ तर व्यवहारमा त छैन नि त्यहाँ गएर रिसेप्सनमा कुरा गरेन छैन यताउता भनेर ठाडो भाषा कति ठाउँमा सुनिएको हुन्छ हो त्यो कुराहरू क्षमता विकासका कुराहरू पहिलो मात्रामा दोस्रो मार्केटिङ र एडभर्टाइजमेन्टहरूमा बढी मात्रामा अहिले त डिजिटल माध्यम छ तपाईँको फेसबुकमा सोसियल मिडियाबाट गराउनुहोस् त्यो डेस्टिनेसन त सबैलाई थाहा हुन्छ अब हामी उदाहरणको लागि हेरौँ एउटा ठाउँ कुनै ठाउँ भाइरल भयो भने त्यहाँ त पुग्ने मान्छेको त घुइँचो लागेको हुन्छ नि अनि घुइँचो लागेपछि आफै आफ त्यहाँको व्यवसायहरू वरिपरि सबै त्यहीँ त स्टल राख्ने के राख्ने भनेर सुरु भएको हुन्छ त्यसले गर्दाखेरि इभेन्ट एउटा अर्गनाइज गरेर जम्मा गर्ने हिसाबमा हामी मार्केटिङतिर जान्छौँ र अर्को हाम्रो रिसर्चमा अब पर्यटन व्यवसाय घाटामा गयो भनेर भन्छौँ हामी अस्ति एक दुई ठाउँमा गयौँ हेऱ्यौँ आन्तरिक समस्या छ आन्तरिक समस्या कस्तो भन्दाखेरि एउटै मान्छेले तिनवटा ठाउँ उसले सर्भिस दिन सक्छ भने हामी तिन चारवटा ह्युमन रिसोर्स राखेछौँ पर्यटन होटलमा हेर्दाखेरि तपाईँको वेस्टेजको कुरा गरौँ भात लिएर आउँछौँ हामी यति यति भात फालिराखेछौँ खाना बच्चाहरूले यति यति फालिदिएको हुन्छ त्यो मिनिमाइज गर्ने त रिसर्च गरेर केही न केही त आउनु पऱ्यो नि ल भात फालिएन भने एउटा चक्लेट फ्री भात फालिएन भने मोमो होइन भात फालिएन भने चाहिँ एउटा केही स्न्याक्सहरू हामी फ्री भनेर आउने कस्टमरलाई मोटिभेट गरेर त्यो वेस्टेज गएन र 10 जनालाई पकाएको भात 20 जनालाई खुवाउन सकियो भनेपछि त होटल व्यवसायलाई पनि त फाइदा भयो भने वेस्टेज त घटाउन सक्यो नि हो त्यो रिसर्च डेप्थभन्दा डेप्थ रिसर्चमा चाहिँ हामी जान्छौँ बढीभन्दा बढी त्यो रिसर्च पब्लिस गर्छौँ हामी डेस्टिनेसन खोज्छौँ अनि लगानी सम्मेलन जस्तै हामी खुला गरिदिन्छौँ हेर्नुहोस् हजुर हजुर होटल व्यवसायीहरूले चाहिँ बसेर उहाँहरूले चाहिँ ल हामी यो सेक्टरमा छ तपाईँहरू पिपिपी मोडेलमा जानुहुन्छ घर प्राइभेट पब्लिक पार्टनरसिपमा जानुहुन्छ भने सरकारले केही ठाउँमा लगानी गर्छ कोही व्यक्तिले लगानी गरेको हुन्छ सबै होटलहरू यहाँ केन्द्रित भइदियो भैरव वरिपरिमा अब 5 स्टारदेखि लिएर हाम्रो कस्तो भन्दा त्यहाँ 5 स्टार खोलेछ मैले नि खोल्नुपर्छ भने लगानी नभएको त होइन नि यत्रो होटल व्यवसायहरू यहाँ छ यो केन्द्रित हुनु पर्नेमा ठाउँ ठाउँमा भइदिएको भए त इन्टरडिपेन्डेन्सी हुन्छ नि अब एउटा होटल मानौँ त्यो कपिल वस्तुको कुनै ठाउँमा भयो भने त त्यहाँ वरिपरिको प्रोडक्ट त आफै बिक्री हुन्थ्यो नि कृषि सामानहरू बिक्री हुन्थ्यो त आफै त्यहाँबाट खपत हुन्थ्यो लोकल प्रोडक्टहरू हुन्थ्यो त्यहाँको आय आर्जन हुन्थ्यो हो त्यो हिसाबले केन्द्रित भयो हामी विकेन्द्रित गर्नको निम्ति हामी लगभग ठाउँ ठाउँमा व्यवसायीहरूसँगै संलग्न गरेर टुरिज्म बोर्डको हामीसँग डाइरेक्ट सदस्यता आमन्त्रित सदस्य हुनुहुन्छ नेपाल त्यो लुम्बिनी विकास कोषको पनि हुनुहुन्छ हामी अब आउने दिनमा चाहिँ यस्ता सम्भावित ठाउँ देखेर लगानी गर्नलाई खोल्ने ल कहाँ के गर्न सकिन्छ भनेर गराउने सोचमा चाहिँ छौँ हामी चाहिँ अब हामीसँग समय धेरै बाँकी छैन विशेष गरी डर साहब अब अर्थशास्त्रको विद्यार्थी पनि हो खास मैले नजिकबाट बुझ्दाखेरि
यहाँको एउटा अभिव्यक्ति देश आर्थिक सङ्कटमा छ भन्ने शब्द यहाँले जोडिदिएछ। यो उत्पादनमुखी बजेट भन्दा पनि अलि वितरणमुखी बजेट केन्द्रित हुन थाले पछिल्लो समयमा, जब व्यवस्था परिवर्तन भयो वा मात्र वितरणमा मात्र केन्द्रित भयो भन्ने खालको कुरा उठ्छ। समग्रमा आम नेपालीको चित्त बुझ्ने गरी जवाब दिनुहोस् त यो विषयमा, गणतन्त्रकै कुरा गरिरहँदा। वितरणमुखी त स्वाभाविक ढङ्गले अब राजनीतिक कर्मीहरूले चुनावलाई लक्षित गरेर कार्यक्रम सोध्दो रहेछ उसले, त्यसले गर्दा केही वितरणमुखी देखिएको छ। तर त्यही वितरणमुखीलाई पनि उत्पादनसँग जोड्न सकिने गरिकन चिन्तन गर्नु पऱ्यो भन्छु क्या मैले चाहिँ। जस्तो वितरणै गर्यो, घरमा पैसा गएको छ भने त्यो घरमा पुगेको पैसालाई कसरी चाहिँ स्थानीय तहमा उत्पादनमा जोड्ने भनेर हामीले सोच्यो भने त केन्द्रमा रहेको पैसा गाउँमा त पुग्यो, त्यसलाई उत्पादनसँग जोड्ने हाम्रो इनोभेटिभ आइडियाहरू चाहियो। अहिले पछिल्लो पटक भएको यही मात्रै हो। जस्तो हाम्रा सबै चाहिँ अहिले झन्डै हेर्नु भने 60%भन्दा धेरै 70% हाउस होल्डहरूमा चाहिँ रेमिट्यान्स आउँछ। रेमिट्यान्सको युज मात्रै 10% पनि उत्पादन क्यापिटल फर्मेसनमा प्रयोग भएको छैन, पुँजी निर्माणमा प्रयोग भएको छैन। यसको अर्थ के हो भने हामीले उत्पादन केमा गर्ने, उत्पादनलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुरामा चिन्तन अलिक कमी भएको छ। उत्पादन बढाउने ढङ्गले जानु पऱ्यो र मैले यसलाई अघि नै तपाईँलाई भनेको थिएँ, अब राज्यले पनि उत्पादन बढाउने गरिकन चाहिँ ग्रोथ इनिसिएटिभलाई चाहिँ फेसिलेसन गर्ने गरिकन ग्रोथलाई केले प्रवर्धन गर्छ त्यस्तो क्षेत्रमा चाहिँ कम्पेरिटिभ एडभान्टेजको क्षेत्रहरूमा हामीले लगानीलाई फोकस गरौँ, ताकि अहिले त्यो क्षेत्र चाहिँ अरूले देखिरहेको हुँदैन। चाहिँ त्यही लिडर हुनु, यो चाहिँ उच्च पदस्थ कर्मचारी हुनु र आम मान्छे हुनुमा फरक यही हो। भएको चिजलाई अरूले नदेखेको सम्भावनालाई देख्नेलाई मात्रै लिडर भनिन्छ क्या। त्यो चिज गएर सदुपयोग गर्नुपऱ्यो। स्थानीय तहमा अहिले सबै साथीहरू हुनुहुन्छ चाहिँ, जो अहिले झन्डै 753 गाउँपालिकामा जो चाहिँ नेतृत्व आएको छ, ती सबैलाई एउटा ठुलो अपर्च्युनिटी छ। उहाँहरूले पहिलो त चाहिँ संविधानले भनेअनुसार नागरिकका मौलिक अधिकारहरू सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ। विगतमा 5 वर्षमा त्यति धेरै यस क्षेत्रमा काम भएको छैन, अहिले एउटा त्यो काम गर्नुहुन्छ। अर्को चाहिँ उहाँले चाहनुभयो भने स्थानीय तहमा पुगेको पुँजीलाई चाहिँ उत्पादनसँग जोडेर, जस्तो 6 महिनामा तरकारी जन्ने वस्तुहरू आयात प्रतिस्थापन गर्ने, 1 वर्षमा चाहिँ तपाईँको खाद्यान्न आयात प्रतिस्थापन गर्न सकिने, किन सम्भव छ भनौँ भने हाम्रो माटो सबै उर्वर छ के, कुनै न कुनै रूपमा उत्पादन दिन सक्छ। हिमालका केही भागहरू छोडेर अधिकांश माटोले उत्पादन दिन्छ, यसलाई सदुपयोग गर्नु जरुरी छ, यो सम्भव छ। चाहिँ वितरण भएको कुरोलाई चाहिँ नेगेटिभ नमानौँ, त्यहाँ पुँजी पुग्यो त्यो पुँजीलाई कसरी उत्पादनसँग जोड्ने भनेर मैले चाहिँ एउटा चाहिँ यो समय पनि पुग्दैन। त्यसले गर्दाखेरि के भने इनोभेटिभ वेमा सोचौँ सबैले, व्यवस्थालाई प्रतिकूल हुने गरिकन अनि तपाईँको प्रणालीलाई प्रतिकूल हुने गरिकन नसोचौँ। र यो वितरणमुखी होइन, वितरणमुखी पनि सही ढङ्गले चाहिँ गएको बजेटलाई सदुपयोग गर्ने भने सबैले के फिल गर्नुपर्ने, यो बजेट मेरो बजेट हो, मेरो कार्यक्रम हो, जनताको कार्यक्रम हो, म कहाँनिर चाहिँ जोडिन सक्छु, यसको कार्यान्वयन इफेक्टिभ कार्यान्वयनमा मेरो रोल के हुनसक्छ भनेर गयौँ भने हामी चाहिँ यसबाट चाहिँ लाभले भरपूर लाभ लिन सक्छौँ। र मेरो त हम्बल रिक्वेस्ट छ विशेष गरिकन स्थानीय तहका नेता साथीहरू र आम नागरिकहरू, जसले चाहिँ समृद्धि प्राप्तिको चाहना राख्नुभएको छ, समृद्धि विदिन अ डे हुँदैन, इट टेक्स टाइम, तर त्यसका निमित्त तपाईँले आजबाट प्रारम्भ गर्नु पऱ्यो, कर्म सत्कर्म प्रारम्भ गर्नु पऱ्यो। घर आफूले फजुल खर्च नगर्ने, आफूले चाहिँ तपाईँको चाहिँ सामाजिक चाहिँ द्वन्द्व मच्चिने खालका कामहरू नगर्ने, अनि आफूले चाहिँ केटाकेटीहरूलाई एउटा अनुशासनमा राख्ने काम गर्यो एउटा परिवारले भने त्यही राष्ट्र निर्माण हो। हामीले राष्ट्र निर्माण भनेको ठुला ठुला कुरा सोचिरहेछौँ, सीमामा गएर लड्नुलाई मात्रै राष्ट्र निर्माण भनिरहेछौँ, यो होइन। राष्ट्र निर्माण एउटा नागरिक मर्यादित जीवन बाँच्नका निमित्त आफै सफल भयो, स्वस्थ जीवन बाँच्यो भने पनि त्यो राष्ट्र निर्माण हो। उहाँलाई त कम्तीमा राज्यले लगानी गर्न परेन। त्यसो भएर अब यो के छ भन्नुहुन्छ भने लगानी चाहिँ पुगेको छैन, वितरणमुखी भने पनि जे भने पनि लगानी नै पुगेको छैन, हामीले सेक्टरहरू पहिचान गर्न सकेका छैनौँ, त्यो एउटा कुरा होला। तर जे चिज भएको छ त्यसलाई चाहिँ नयाँ ढङ्गले सदुपयोग गरौँ भन्छु। हामी एकदमै अन्त्यमा छौँ, मैले आरम्भमा भनेको थिएँ कि वास्तवमा इन्जर सर, व्यवस्था फेरियो, मानसिकता फेरिन सकेन, सरकारहरू फेरिरहे तर नागरिकका अवस्थाहरू फेरिन सकेन, स्वरूप फेरिए तर प्रवृत्ति फेरिएन भन्ने अभिव्यक्तिबाट कार्यक्रम आरम्भ गरेको थिएँ। गणतन्त्र दिवसकै फेरि फेरिमा छौँ हामी यति बेला, कि 65 सालमा गणतन्त्र आयो, 15 वर्षमा हामी पाइला टेकेछौँ। यो क्षणमा, यो घडीमा, जसले बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेरिराख्नु भएको छ, निहाल्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई विचार गरिराख्नु भएको छ आम दर्शक महानुभावले, निचोडमा तपाईँ के भन्नुहुन्छ खास अन्त्यमा? यसमा अब हामी
निजामती कर्मचारी को हैसियतले भन्नुपर्दा अब राजनीतिक विश्लेषणतिर हामी जान मिल्दैन तर राजनीतिक कर्मीहरूले नै गर्नु होला त्यो विश्लेषण हैन व्यवस्था फेरियो नागरिकको जीवनस्तर फेरिएन भन्ने कुरामा छुट्टै व्याख्या होला राजनीतिक हिसाबले तर अब विकासको हिसाबले कुरा गर्नुपर्दा यो 15 वर्षमा केही पनि भएन भन्ने कुरा चाहिँ हामी मान्न तयार छैनौँ नभएको होइन हो स्रोत साधनको कमीले गर्दा अथवा योजनाबद्ध तरिकाले त्यस्तो चाहिँ भिजनरी कामहरू केही गर्न नसकेको कारणले जुन हिसाबमा यति अवधिमा जति हुनुपर्ने थियो त्यो नभएको चाहिँ पक्कै हो त्यो हुन सकेन त्यो त हामीले स्वीकार्नै पर्छ त्यसमा विभिन्न फ्याक्टरहरू छन् अहिले धेरै व्याख्या त्यतातिर नजाउँ अब म मुख्य कुरा चाहिँ अब अलिकति योजनाबद्ध तरिकाले हुन नसक्नु र लगानी अहिले डाक्टर साहबले भने जस्तै लगानीको चाहिँ जुन आवश्यकता छ जुन लगानी स्रोतहरू त्यो चाहिँ अब देश हाम्रो देश अब अरूसित डोनेसनमै काम गर्नुपर्ने छ त्यसको आफ्नो चाहिँ त्यति आय स्रोतहरू छैन आदि इत्यादि कारणले त्यो लगानीको कमी होला तर केही नभएको होइन भएका छन् भएका कुराहरूलाई पनि अझ प्रचार गर्न नसकेको आफ्नो ठाउँमा होला तैपनि जनताको इच्छा आकाङ्क्षा त बढ्दो नै हुन्छ हामी जति गऱ्यौँ उनीहरू त्यति अझ होस् भन्ने कुरा त स्वाभाविकै हो त्यसले गर्दा अलिकति नैराश्यता जनतामा केही देखेकी छ तर त्यसलाई अलिकति हामीले भएको कामको पनि राम्रो प्रचार गर्नु चाहिँ जरुरी छ भएको चाहिँ छ त्यहीँकै ठिक छ रामु सर अब प्रचार गर्न नसक्दाखेरि प्रदेशले गरेका महत्त्वपूर्ण कामहरू पनि ओझेलमा परे भन्ने अभिव्यक्ति अहिले आइरहेछ है खास हामीले बुझाउनै सकेनौँ कि जनतालाई भन्नै सकेनौँ जनता बिचमा पुर्याउनै सकेनौँ त्यस कारणले आलोचनाको शिकार बन्नु पऱ्यो खास गरी अन्त्यमा यो गणतन्त्र दिवस मनाइरहँदाखेरि तपाईँ जुन एउटा पर्यटन मन्त्रालयसँग जोडेर काम गरिराख्नु भएको छ आम आदरणीय दर्शक महानुभावलाई तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ अब यस्तो छ अघि जुन चाहिँ कुरा गर्नुभयो प्रचार त्यो वास्तवमा हो डिमान्ड र सप्लाई साइडको कुरा हो अब डिमान्डतिर अहिले हेर्दाखेरि रातारात बाटो बनोस् रातारात कायापलट होस् भन्ने आकाङ्क्षा बढेर आयो यो सोसियल मिडियाले एउटा चेतना पनि ल्याएकै हो सबैले अहिले हेर्ने बित्तिकै तपाईँको अमेरिकाको बाटो विदेशको बाटो त्यहाँबाट यहाँ कम्पेयर गरिएको हुन्छ जबकि हाम्रो सप्लाई साइड हेर्दाखेरि स्रोत हेरौँ न हामी कति गर्न सक्छौँ त एउटा यहाँबाट नेपालगञ्जसम्म छ लेनको बाटो बनाउनलाई हामीलाई खरबौँ चाहिएला तर हामीसँग त्यति स्रोत साधन त्यो गरिदियो भने त अर्को समस्या कहाँ जाने त हाम्रो देश त समस्यै समस्याले गल्जे छ हेर्नु समस्या कहाँ छैन शिक्षामा हेर्नुहोस् स्वास्थ्यमा हेर्नुहोस् खानेपानी हरेकमा समस्या छ नि त्यो मुख्य गाँठो कहाँ छ भन्ने नै थाहा छैन हजुर त्यो एउटा गाँठो फुका नि सबै गाँठो फुकिन्थ्यो होला होइन त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले नभएको भनेर नैरेश्यता ल्याएर अब केही भएको छैन भनेर जिरोमा त्यो भन्न मिल्दैन स्रोत साधन गएकै छ सरकारको स्रोत साधन भएर केही न केही त भइरहेछ होइन जुन अपेक्षित हामीले गर्छौँ रातारात कायापलट होस् भन्ने त्यो चाहिँ अब यहाँ बाटो बनाउँदा हामी चाइनिजसँग कम्पेयर गर्छौँ चाइनामा चाहिँ रातारात चाहिँ बाटो छ लेनको हुन्छ हाम्रोमा चाहिँ 10 वर्षसम्म पनि हुन्न हो केही कमी कमजोरीहरू हाम्रो चाहिँ त्यो नियम कानुनले पनि हो बाँधिएको छ केही कमी कमजोरीहरू र अन्तमा हामी सरस्वती भन्दाखेरि प्रदेशप्रति भएको योजनाहरू तपाईँ हाम्रो दायित्व पनि हो हामीले देखेको वरिपरि यहाँ यो काम भइरहेछ भनेर भन्नलाई अब थाहा पाइ पाइ कति बुझपुचाएर पनि हाम्रो चाहिँ यो एउटा पोलिटिकल कल्चर होइन एउटाले अर्को देख्न नसक्ने त्यसले गर्दाखेरि ढाकछोप गर्ने त्यो चाहिँ नहोस् जो आयो नै आएर देश विकास गर्ने हो हामी नेपाली नागरिक यो जनता भन्ने शब्द प्रयोग गर्न हुन्न जस्तो लाग्छ नागरिक भन्ने बित्तिकै तपाईँलाई संविधानले दिएको अधिकार भन्ने मान्छेलाई पनि दायित्व बोध हुने सुन्नेलाई पनि मेरो अधिकार छ भनेर दुवैलाई हुने हामी जनता जनता भनेर शब्द चाहिँ प्रयोग नगरौँ नागरिकै भनौँ नागरिक भन्ने बित्तिकै मेरो हक लाग्छ भन्नेलाई पनि हो यो नागरिक त हो मेरो दायित्व छ भन्ने आउँछ त्यसले गर्दाखेरि नागरिक भएर सोच दिउँ भएको कुराहरू चाहिँ राम्रो तरिकाले प्रचार गरौँ र आउने कुराहरू जस्तो आउने उसमा चाहिँ कति सानसानो कुराहरू पनि हामी गर्दैनौँ म आफै विज्ञ भएर 65 जिल्ला डुलेछु सबै ठाउँमा जाँदा हामी इभ्यालुएसन रिसर्चमा बढी जान्थ्यौँ हेर्थ्यौँ तपाईँको यहाँ एउटा सामान्य काम छ भने हामी अरूको बजेट कुरेर बस्छौँ यहाँ धारा छ एउटा टुटी लिएर 4-5 जनाले मिलेर सफा गरेर त्यो सरसफाइ त हुन्थ्यो नि तर हामी उताबाट बजेट आउँछ र गरौँला उताबाट आउँछ भने अरूमा भर पर्ने हुन्छ सानसानो काम त हामी आफै पनि गर्न सक्छौँ नि त्यो गरिदियो भने त्यो बजेट त अर्को ठाउँमा लगाउन सक्यो नि हाम्रोमा त वास्तवमा हेर्ने भने त स्रोत कमी हो नि देश चाहिँ अब हामीमा चाहिँ नेपालीहरू त धनी छन् हेर्दाखेरि नेपालीहरू लगभग अब अहिले हेर्दाखेरि 24-25% मात्रै रेखा गरिबी रेखामुनि भनेर चाहिँ अब अरूबाट आएको छ तर हेर्दाखेरि 17-18% कति छ गरिबी रेखामुनि भनेर अब मल्टी डाइमेन्सनल प्रोभर्टी चाहिँ अलिक बढी होला होइन 26-27 अब
एउटा तकमा समूह चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ तर अरूले त सामान्य सानसानो गरेर हामी गर्न त सक्छौँ अनि त्यसले गर्दाखेरि सानसानो काम हुन्छ गर्न सक्ने काम छ भने त्यो पहिला पहिला हाम्रोमा कल्चर थियो उपभोक्ता समूहबाट मजाले गराउने हामी बाटो खन्न पऱ्यो भने सबै जाने अब अहिले मान्छे हिँड्नै छोड्यो किन जाने सरकारी काम हो भनेर गर्न थालियो होइन त्यो सोच चाहिँ हटाउँ यो देश तपाईँ हाम्रै हो हामीले गरेन भने हामीले चाहिँ कस्तो भन्दाखेरि एउटा कस्तो मोडेल तयार गरिरहेछौँ पहिला गोर्खा भर्ती केन्द्रको रूपमा गरायौँ अब अहिले लेबर भर्ती केन्द्रको रूपमा डाइभर्ट भइरहेछौँ सोच्नुपर्ने आवश्यकता स्कुलमा चाहिँ लिएर गएका छौँ बालबालिका हाम्रो पढाउने बाबाआमाको दायित्व पनि त हो नि स्कुलमा त छ घन्टा बस्छ बाँकी चौबिस घन्टामा अठार घन्टा त घर बस्ने हो नि मोटिभेट गर्नुपर्ने त्यो पनि हामीले गरेको छैनौँ बिस्तारै बिस्तारै चाहिँ पढाइतिर भन्दा नि विदेशतिर लिएर जाने अनि उही लेबर फोर्सलाई नै तयार गर्ने भन्ने हिसाबले चाहिँ हामी त्यो एङ्गलमा गइरहेछौँ त्यसले गर्दाखेरि सुनौलो भविष्य हाम्रो ठाउँमा तपाईँ हामीले नबनाए अर्को आयलहरू बनाउने कुरा भएन त्यसले गर्दा हामी एकीकृत रूपमा चाहिँ जाउँ कुनै ठाउँमा चाहिँ देखेको कामहरू आफै गर्न सक्ने पनि गर्न सकिन्छ स्थानीय तह झन् अहिले छ त्यहाँ गएर चाहिँ घचघचाउँ त्यहाँ गएर भनौँ प्रदेशमा चाहिँ प्रदेशले बाँडिरहेछ त्यहाँ गरौँ र एकीकृत रूपमा तपाईँ हामीले एक्लैले भन्दा पनि यो साङ्गठनिक रूपमा चाहिँ सबै मिलेर यो विकास गरौँ र अर्को पर्यटन क्षेत्रको कुरा गर्दा हामी पर्यटन क्षेत्रको कुरा गर्दा त हामी चाहिँ अब हरेक जिल्लाको व्यवसायीसँग हामी पुग्छौँ व्यवसायीसँग बस्छौँ उहाँहरूको दुःख सुख सुन्छौँ अब कति ठाउँमा स्रोत कमी छ स्पष्ट हामीलाई थाहा नै छ थोरै स्रोतले हामी बढीभन्दा बढी उहाँहरूलाई जति गराउन सक्छौँ हामी गएर उहाँहरूकै सहभागितामा चाहिँ हामी हरेक जिल्ला पुगेर गर्छौँ भनेर त्यति चाहिँ भन्न चाहे अब अन्त्यमा डाक्टर साहब विशेष गरी गणतन्त्रसँगै जोडिएर हामी यहाँहरूसँग जिज्ञासा राख्यौँ कतिपय कुरा आम नागरिकले नबुझेका पनि छन् कि हामी बुझाउन सकेनौँ अन्त्यमा यो टेलिभिजन मार्फत आजको अन्तर्सम्वाद कार्यक्रममा तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त म नागरिकहरूलाई लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक भएकोमा गर्व गर्नका निमित्त आह्वान गर्न चाहन्छु हामीले एउटा सुन्दर भविष्यको कल्पना गरेर राम्ररी एउटा संविधान निर्माण गर्न सफल भएका छौँ र त्यो संविधानमा आम नागरिकको मर्यादित जीवनयापनका आधारहरू सुनिश्चित गर्ने गरिकन अधिकारहरू प्रतिबद्ध लिपिबद्ध गरिएको छ त्यो अधिकारलाई पढौँ नागरिक विकास माग्ने मगन्ते होइन नागरिक मालिक हो हामीले आफू मालिक भएको कुरालाई नबुझेर त्यो चाहिँ खालि विकास माग्ने भौँतारी नै कसैका पछाडि दोग्रिरहेका छन् कृपया मेरो यो आज गणतन्त्र दिवसको यस पावन अवसरमा म सम्पूर्ण नागरिकहरूमा चाहिँ संविधानलाई एकचोटि पढ्ने र त्यो संविधानमा नागरिकको अधिकारहरूको आफ्नो अधिकारको बारेमा चाहिँ लेखिएका कुराहरूलाई जानकारी राख्ने र आफ्नो दायित्वलाई पनि बोध गर्ने एउटा जिम्मेवार नागरिकका रूपमा मैले के गर्नुपर्छ भन्ने कुरो बुझेर हामीले काम गर्न जरुरी देखिएको छ अहिले चाहिँ के भने कसैले पनि संविधान पढाइदिएन के संविधान अहिले दलितका कुरा गर्छ कति धेरै म चाहिँ मौलिक अधिकारमा दलितका अधिकारहरू त्यहाँ चाहिँ नेतृत्वमा कसरी स्थापित गराउने कसरी भूमिको सुनिश्चितता गर्ने कसरी आवासको सुनिश्चितता गर्ने कुनै दलित कुनै राजनीतिक दल र कुनै कसैको मिठो कुराका पछाडि लाग्नै पर्दैन संविधानमा प्रतिबद्ध गरिएका कुराहरूलाई कार्यान्वयन गर्दा दलित अधिकार दलितले सबै अधिकार प्राप्त गर्छ महिलाको त्यस्तै अवस्था छ बालबालिकाको त्यस्तै छ हामीले उत्कृष्ट संविधान बनाएको छौँ यो संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने तहमा सबै तहमा क्रियाशील हौँ त्यसका निमित्त सबैभन्दा पहिला म यो मुलुकको सार्वभौम नागरिक हुँ यो नागरिक भएकोमा म गर्व गर्छु भन्ने स्थिति सिर्जना गरौँ एक नम्बर कुरो दोस्रो कुरो जो नेतृत्वमा हुनुहुन्छ नेतृत्वमा आउनुभएका सबै साथीहरू प्रचारमुखी कार्यक्रमबाट माथि उठेर तपाईँहरूलाई केही जिम्मेवारी असाइन गरेको छ व्यवस्थाले कानुनले त्यो व्यवस्था अनुसारको काम गर्नका निमित्त तपाईँ आफ्नो क्षमता बनाउनुहोस् आफूलाई इमान्दार बना रूपमा प्रस्तुत गर्नुहोस् अनि स्वत यो व्यवस्था मजबुत बन्छ चाहिँ यही कुरा अहिले यो गणतन्त्र दिवसको अवसरमा आम नागरिक र चाहिँ जिम्मेवार तहमा बस्ने नागरिक महानुभावहरूलाई निवेदन गर्न चाहन्छु र तपाईँले जुन समय प्रदान गर्नुभयो सम्भवतः अब सकिन लाग्यो होला प्रदान गर्नुभयो यो चाहिँ कुलस्थ संवादमा हामीलाई सहभागी हुने अवसर दिनुभयो त्यसका निम्ति धेरैदेखि हृदय त हार्दिक आभार धन्यवाद ज्ञापन गर्छु महत्त्वपूर्ण समय दिनुभयो म तिनैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले 15 गणतन्त्र दिवसको अवसरमा पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना बुद्ध समुदाय टेलिभिजनको सहकार्यमा अन्तर्सम्वाद कार्यक्रम प्रस्तुत गऱ्यौँ आज हामीसँग विशेष गरी लुम्बिनी प्रदेश योजना आयोगका सदस्य डाक्टर दामोदर भुषाल
यसैगरी पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय लुम्बिनी प्रदेश पर्यटन विकास परिषदका प्रमुख कार्यकारी निर्देशक रामु जोशी, यसैगरी पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय लुम्बिनी प्रदेशका महाशाखा प्रमुख सिनियर डिभिजन इन्जिनियर ध्रुवदी ताल हुनुहुन्थ्यो। उहाँहरूसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।